ल मेरो स्क्रिन देखेछ हैन? हेलो देखिरहेछ राई। हजुर सुन्ने छ। ल ल अब सुन है त। ल सुन, अब हामी डेभलपमेन्ट क्वेसन कसरी मिल्छ ड्याङ डुङ लाएर मजाले पर्छ। ल डेभलपमेन्टल बायोलोजी भन्न बित्तिकै तिमीहरूलाई फर्स्ट क्वेसन आउँछ है। सिम्पल छ तर तिमीहरूलाई सोध्छ त्यो क्वेसन। के क्वेसन सोध्छ तिमीहरूलाई भन्दा ल तिमीहरूलाई के क्वेसन सोध्छ भन्दाखेरि इम्ब्रायोलोजी भनेको के हो भनेर सोध्छ। सिम्पली स्टडी अफ डेभलपमेन्ट अफ अर्गानिजम है, स्टडी अफ डेभलपमेन्ट अफ अर्गानिजम है। अनि सिम्पल छ, एकदमै सिम्पल छ, तर यो क्वेसन सोधिसकेको छ, पास क्वेसन यो सिम्पल छ तर सोधिसकेको छ है। अनि अर्को क्वेसन तिमीहरूलाई के सोध्छ भन्दाखेरि द इन्टायर प्रोसेस अफ डेभलपमेन्ट। हेर मैले के भन्न छु, यो लोजी हो, यो के हो लोजी हो है। लोजी भनेको के स्टडी हो है, सिम्पली लोजी भनेको के स्टडी हो डेभलपमेन्ट अफ अर्गानिजम। अब तिमीलाई अर्को कुरा के सोध्छ भन्दाखेरि एकैछिन भयो ल हेर, तिमीलाई अर्को कुरा के कुरा सोध्छ भन्दाखेरि एउटा दामी टर्म छ जस एकदमै पपुलर क्वेसन हो। त्यो टर्म चाहिँ के सोध्छ तिमीहरूलाई, ओन्टोजेनेसिस। मैले के भने ओन्टोजेनेसिस। यो ओन्टोजेनेसिसलाई अर्को टर्ममा के पनि भनिन्छ, इम्ब्रायोजेनेसिस। मैले ओन्टोजेनेसिस सुरुमा राखेको किन राखेको भन्दाखेरि वर्ड अलिकति युनिक छ है। यो इम्ब्रायो है, BRYOGENESIS, यो ओन्टोजेनेसिस तिमीलाई सोधेकै छ। यो के हो, इन्टायर प्रोसेस अफ डेभलपमेन्ट। मैले के भने इन्टायर, केलाई फोकस गरिरहेको छु इन्टायरलाई, इन्टायर प्रोसेस अफ डेभलपमेन्ट है अफ अर्गानिजम हो। यो के हो, यो हो ओन्टोजेनेसिस अथवा इम्ब्रायोजेनेसिस। मैले केमा हाइलाइट गरेँ यहाँ इन्टायरलाई है, इन्टायरलाई हाइलाइट गरेँ। अनि ओन्टोजेनेसिस इम्ब्रायोजेनेसिस तिमीहरू अलिकति भन्न सक्छ। यो पनि तिमीहरूको के हो, पास क्वेसन हो, सोधिसकेको छ है। द इन्टायर प्रोसेस अफ डेभलपमेन्ट अफ अर्गानिजम इज कल्ड भनेर भनेको छ। अनि हामीले चुज गर्नुपर्ने के थियो, ओन्टोजेनेसिस थियो। यो पनि सोधिसकेको क्वेसन हो। अब तिमीहरूलाई अब इम्ब्रायोलोजीको कुरा भइरहेछ। अब अर्को तिमीहरूलाई पपुलर क्वेसन है, यो पनि पपुलर क्वेसन हो। के सोध्छ त तिमीहरूलाई, इम्ब्रायोलोजी फाउन्डर अफ साइन्स अफ इम्ब्रायोलोजी भनेपछि एउटा चाहिँ तिमीहरूलाई हेर है, ख्याल गर है, सोधेकै कुरा हो है। के भने मैले फाउन्डर अफ इम्ब्रायोलोजी है। फाउन्डर अफ इम्ब्रायोलोजी भन्यो भने के लगाउने, अरिस्टोटल। अल्छी नमान है, किन भन्दाखेरि यहाँ धेरै थुप्रै कुरा छ तर त्यो थुप्रै कुराहरू हामीले लेखिराखेनौँ। हामीले जे कुरा सोधेको थियो, जे कुरा अलि फ्रिक्वेन्टली सोध्ने जस्तो छ त्यो कुरा मात्र लेखिरहेको छ। यो पनि तिमीहरूको पास क्वेसन हो। अनि अर्को फादर अफ मोडर्न इम्ब्रायोलोजी। अब यो सोधिसक्यो भने यो क्वेसन चाहिँ मैले भेटेको छैन, तर यो क्वेसन पनि के एकदमै के प्रोबेबल क्वेसन हो। फादर अफ इम्ब्रायोलोजी है, फादर अफ मोडर्न इम्ब्रायोलोजी। मोडर्न इम्ब्रायोलोजी भन्यो भने के लगाउने, कार्ल एन्ड्रेस्ट, यस्तै के थियो भोन, खै यो बियरको स्पेलिङ चाहिँ थाहा भएन मलाई, यस्तै के थियो है। फादर अफ मोडर्न इम्ब्रायोलोजी भन्यो भने के कार्ल के अरे एन्ड्रेस्ट भोन बायर है। अनि यो फाउन्डर अफ इम्ब्रायोलोजी अथवा के फादर अफ इम्ब्रायोलोजी मात्र भन्यो भने के अरिस्टोटल। मैले कसरी याद गरेको थिएँ, यो इम्ब्रायोलोजीको ई र अरिस्टोटलको ई, फादर के हो अरिस्टोटल हो। तर यदि मोडर्न भनेर आयो भने के, मोडर्न आयो भने कार्ल भोन बायर, कार्ल एन्ड्रिस्ट भोन बायर हो। यति तिमीहरूले जति अल्छी लाए पनि, जति हाई लाए पनि, जति हाई काटे पनि, जति अल्छी लाए पनि तिमीहरूले यो कुरा चाहिँ दिमागमा राख्नुपर्छ है। इम्ब्रायोलोजी भनेको के हो, एकदमै सिम्पल, एकदमै सिम्पल। ओन्टोजेनेसिस भनेको सोधेको क्वेसन हो, इन्टायर प्रोसेस अफ डेभलपमेन्ट अफ अर्गानिजम। फाउन्डर अफ इम्ब्रायोलोजी अथवा फादर अफ इम्ब्रायोलोजी भन्यो भने को अरिस्टोटल हो। अनि फादर अफ मोडर्न इम्ब्रायोलोजी भनेको के हो, कार्ल भोन बायर अथवा कार्ल एन्ड्रेस्ट भोन बायर। यो चाहिँ तिमीहरूलाई एकदमै सोधिरहने कुरा हो है। अनि त्यसपछि तिमीहरूलाई पहिला हामी इन्टायर च्याप्टरमा जानुभन्दा अगाडिखेरि त्यो च्याप्टरको सर्फेसमा के कुरा सोध्छ त्यो कुरा चाहिँ राख्छौँ है यता हेर। अर्को तिमीहरूलाई दामी सोध्ने कुरा के हो थाहा छ, तिमीहरूलाई एकदम बबाल सोध्ने कुरा भनेको पेडोगेमी। हेर तिमीहरूलाई मैले टर्मसँग फेमिलियर गराइरहेको छु, अनि त्यो टर्महरू सोधेको कुरा पनि राखिरहेको छु है, किनकि यो क्वेसन पनि सोधेको है। यो के हो, पेडोगेमी भनेको के हो, अथवा तिमीलाई क्वेसन के सोधेको छ भने विच अफ द फलोइङ प्रोसेस इज द सेक्सुअल रिप्रोडक्सन अफ एनिमल इन लार्भल कन्डिसन। कसको माइक टर्न अफ छैन, माइक टर्न अफ गर, मैले बोल्दाखेरि मात्र। ल सराफ माइक टर्न अफ गर, ल ठिक छ है। ल यता हेर ध्यान देऊ। अब के भने मैले पेडोगेमीबाट पनि तिमीलाई क्वेसन कसरी सोधेको छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन अफ एनिमल इन लार्भल कन्डिसन भनेपछि लार्भल कन्डिसनमा हेर त, यो
मतलब लार्भा कन्डिसन मतलब के म्याच्योर एडल्ट हुनै नपर्ने लार्भा कन्डिसनमै सेक्सुअल रिप्रोडक्सन भइरहेछ भने त्यो प्रोसेसलाई के भनिन्छ पेडोगेमी यो पेडो भन्ने तिमीहरूले धेरै यो बोटनीमा जो हाम्रो बोटनीमा त्यो मर्फोलोजी अथवा त्यस्तै टपिकमा यो पेडोजेनेसिस यताउता के आउँछ हो त्यो रिलेट गर्न पनि सकिन्छ पेडोगेमी है भनेपछि पैदा भर्खर पैदा भएछ हैन भर्खर पैदा भएछ के भयो सेक्सुअल रिप्रोडक्सन भइरहेको त्यो प्रोसेसलाई के भन्ने पेडोगेमी भन्ने है यो पीबाट पेडो भनेपछि अलिअलि यसरी याद गर्न सकिन्छ पेडोगेमी भनेको के हो सेक्सुअल रिप्रोडक्सन अफ एनिमल इन लार्भा कन्डिसन भनेपछि मैले केमा इम्फसाइज गरेँ यहाँ लार्भल कन्डिसनमा के त सेक्सुअल रिप्रोडक्सन है अनि एज युजुअल मैले के त्यतिकै तिमीहरू रमाइलोको लागि भने हैन यो पनि के हो तिमीहरूको पास्ट क्वेसन हो है पेडोगेमी भनोस् पेडोजेनेसिस भनोस् जे भनोस् है अनि अर्को तिमीलाई यो भनिसकेपछि तिमीहरूलाई अब एउटा कुरा भन्छु के कुरा भन्छु भन्दाखेरि यो पनि पास्ट क्वेसन टेराटोलोजी है टेराटोलोजी यो पनि पास्ट क्वेसन अब हेर टेराटोलोजी भनेको के हो त स्टडी अफ एबनर्मल इम्ब्रायोनिक डेभलपमेन्ट के भने मैले स्टडी लास्टमा लोजी छ लोजी भन्ने बित्तिकै स्टडी सिम्पल है कति सिम्पल छ स्टडी अफ एबनर्मल के त एबनर्मल इम्ब्रायोनिक डेभलपमेन्ट है ल यो पनि तिमीहरूको के हो यो पनि पास्ट क्वेसन हो है टेराटोलोजी भनेको के सोधे स्टडी अफ एबनर्मल इम्ब्रायोनिक डेभलपमेन्ट तिमीहरूलाई यो कुरा आउँथ्यो होला कतिलाई आउँथ्यो तर यो च्याप्टरसँग रिलेटेड सबै पास्ट क्वेसनहरू यताउतिहरू ड्याङडुङ लाएर कभर गरिन्छ है तिमीहरूको अब रिभिजनै होला कतिलाई थाहा भएको भयो है किनकि म्याक्सिममलाई थाहा भएको हुन्छ यस्तो सानो टर्महरू थाहा छैन भने केही नाति नि मजाले थाहा हुँदै गर्छ ल टेराटोलोजी यो पनि पास्ट क्वेसन थियो तिमीहरूको है अनि अर्को तिमीहरूलाई सानो तिमीहरूको के त ओभिप्यारस सिम्पली एग लेइङ एनिमल मैले भनिहालेँ किनकि मैले यो भनेन भने म कहीँ पनि भन्दैन ओभिप्यारस ओभी भनेको के हो एग हो भने के एग लेइङ मैले यतिमै समेट्दिएँ है त एग लेइङ अब हेर अनि अर्को भिभिप्यारस के त भिभिप्यारस भनेको के हो दिस एनिमल इन विच ओभा बिकम इम्प्लान्टेड भनेपछि हाम्रो केसमा ह्युमनको केसमा के हुन्छ ओभा इम्प्लान्ट हुन्छ कहाँ युटेराइन वालमा आफ्टर फर्टिलाइजेसन अन्टिल बर्थसम्म हो त्यो भनेको के हो त भेभिप्यारस हो ओभिप्यारसमा के भयो एग लेइङ भयो भनेपछि के अन्डा जन्मायो अन्डा पारिसकेपछि बाहिर डेभलपमेन्ट हुँदै गयो नि त एकभित्र हो त्यो के हो ओभिप्यारस भनेको के जसले चाहिँ के जसको चाहिँ ओभा मतलब भित्रै हुन्छ भित्रै बन्छ भित्रै इम्प्लान्ट हुन्छ अनि भित्रै के हुन्छ त सबै म्याचुरेसन हुन्छ टिल बर्थसम्म हो ठुलो भइसकेपछि बल्ल बाहिर निक्लिन्छ अनि अर्को टर्म छ के ओभो भिभिप्यारस भन्यो भने के अब हेर यहाँ के भइरहेको ओभो है त ओभो पनि अनि भिभिप्यारस पनि अब यहाँ के हुन्छ स्टेटमेन्ट सुन है भनेपछि ओभो भिभिप्यारस सिम्पली सुरुको गरेर एग लेइङ हो तर यहाँ भिभी पनि छ है त एग लेइङ एनिमल इन विच एग डेभलप इनसाइड म्याटर्नल बडी बट नट सप्लाइड विथ म्याटर्नल न्युरिसमेन्ट भन्यो भने के हाम्रो केसमा के हुन्छ हाम्रो केसमा जस्तै तिमीहरूको युटेराइन वाल भयो यहाँ बच्चा बसिरहेको थियो हो ल यो बच्चा भनेको के भन्यो तर बच्चा बनाउनु खोजेको है यहाँ बच्चा बनिरहेको थियो बच्चाले के सबै प्लासेन्टाको थ्रोबाट के पाइरहेको थियो न्युट्रिसनहरू पाइरहेको थियो हो तर ओभो भिभिप्यारस के हो त ओभो भिभिप्यारस भनेको के हो एग लेइङ एनिमलै हो है त जो एग के हुन्छ इनसाइड म्याटर्नल बडी भनेपछि के ल यो यस्तो त गराउनु पाइन त्यही पनि ल यो एग भयो यो एग के म्याटर्नल बडी भित्र नै छ बाहिर आएको छैन तर यो भित्र चाहिँ यसले न्युरिसमेन्टहरू चाहिँ के गर्छ म्याटर्नल बडीबाट पाउँदैन यो एग बनिसकेपछि के यसले आफै यहाँभित्र के गर्छ आफै सबै इन्तजाम आफै गर्छ है यसले म्याटर्नल बडीबाट प्यारासाइटिक मोड अफ के अरे हुँदैन भन्यो भने के एग लेइङै हो है तर के यसले चाहिँ के गर्छ त आफ्नै दममा भनेपछि म्याटर्नल नरिसमेन्टहरू लिँदैन है तर म्याटर्नल बडीभित्रै हुन्छ तर यस्तो यो हाम्रो प्लासेन्टाबाट सबै हामीलाई त के सबै सप्लाई हुन्छ नि त हो किन यहाँभित्र हो तर यो केसमा ओभिभिप्यारस केसमा चाहिँ त्यस्तो हुँदैन यसमा चाहिँ के हुन्छ सिम्पली तिमीहरूको एग बन्छ तर के अरे म्याटर्नल न्युरिसन बिना चाहिँ सबै कुरा बन्छ ल हेर अब हेर अनि यो टर्म भयो यो टर्महरू हेरे टर्महरू पेडोगेमी है भन यसको एक्जाम्पल कुन हुन्छ ल ओभो भिभिप्यारसको एक्जाम्पल तिम्रो इन्सेक्टको एक दुईवटा पार्टहरू पर्छ होला मलाई पनि एक्ज्याक्टली त थाहा छैन है नानु मलाई पनि इन्सेक्टको एक दुईवटा इन्सेक्टहरू पनि पर्छ होला म्याक्सिमम इन्सेक्टहरू ओभिप्यारसमा पर्छ तर इन्सेक्टको एक दुईवटा स्पेसिस चाहिँ एमा पनि पर्न सक्छ मलाई एक्ज्याक्टली थाहा छैन बरु म हेरेर भनिदिन्छु है ल यता हेर अब हेर ओभो भिभिप्यारस भयो होइन ल हेर
अब अर्को एउटा सानो कन्डिसन के छ भन्दाखेरि प्लेटिपस के हो प्लेटिपस प्लेक्ससमा हो प्लेटिपस कुन हो नै प्लेटिपस कुन हो भनेको ल प्ल्याटिपस तिमी मलाई के भन भन्दाखेरि प्ल्याटिपसले के गर्छ भन त अन्डा अन्डा जन्माउने म्यामल हैन हैन होइन। अन्डा जन्माउने के हो भन त ओभिप्यारस ओभिप्यारस भनेको के हो त एग लेइङ हो एग लेइङ तर प्ल्याटिपस के हो त प्ल्याटिपस के हो त म्यामल हो म्यामलमा पनि के हो त प्ल्याटिपस म्यामल हो तर अचम्मको फिचर के छ त एमा चाहिँ योले चाहिँ के एग ले गर्छ है त्यही हो अब हो यो ओभिभिप्यारस हो भाइले भने जस्तै यो चाहिँ ओभिभिप्यारस हुन सक्छ है यो चाहिँ होला है मलाई एक्ज्याक्टली थाहा भएन तर यो चाहिँ होला किनकि मलाई प्ल्याटिपस भनेको एग लेइङ म्यामल हो भन्ने मात्र थाहा अनि त्यो चाहिँ हुन सक्छ है ल सही हो ल यो प्ल्याटिपस चाहिँ हुन सक्छ है ल नानु हेर है तिमीहरू पनि खोज म पनि खोज्छु ल हेर अब के हामी टर्महरुमा थियौं के टर्महरु याद गर्ने के टर्महरु थाहा पाउने भन्ने कुरामा थियौं अब यस्तैमा आउँछ के पार्थेनोजेनेसिस है मैले के भने के भने मैले THENOGENESIS ल हेर पार्थेनोजेनेसिस अहिलेसम्म हामीले कसरी बच्चा जन्मिन्छ भनेर भनेको छ कसरी भनेको छ भन्दाखेरि यहाँ एग हुन्छ है यहाँ के हुन्छ स्पर्म हुन्छ हो अनि जब यो स्पर्मले गएर एगलाई के रे यो स्पर्म र एग गएर जब के हुन्छ म्याट हुन्छ अथवा फर्टिलाइज हुन्छ त्यतिखेर चाहिँ के बन्छ भनेर भनेको छ हामीले त्यतिखेर बल्ल के हुन्छ डेभलपमेन्ट हुन्छ अनि त्यसपछि जाइगोट बन्छ एन बन्छ ट्यान बन्छ भनेर हामीले कहाँ पढेको के रे रिप्रोडक्टिभ सिस्टममा पढेको तर पार्थेनोजेनेसिसमा के हुन्छ त हेर है अनफर्टिलाइज्ड एग हुन्छ हो एक्ज्याक्टली भन्यो भने के भयो यो एग के भयो इन्डिपेन्डेन्ट भइदियो भन्यो भने स्पर्म आवोस् नआवोस् आई डोन्ट केयर आई विल डेभलप इन्टु कम्प्लिट इन्डिभिजुअल भन्यो केले एगले एग के गर्छ एगले चाहिँ आफै डेभलप गरिदिन्छ है डेभलप इन्टु इन्डिभिजुअल हो भनेपछि के तिमीले कसरी सोध्न सक्छ भन्दाखेरि डेभलपमेन्ट अफ एगको डेभलपमेन्ट हेर के एगको डेभलपमेन्ट एग चाहिँ डेभलप भयो कम्प्लिट न्यू इन्डिभिजुअलमा हैन इन्टु कम्प्लिट इन्डिभिजुअल विदाउट के फर्टिलाइजेसन भनेपछि स्पर्मसँग म्याटै गरे हैन स्पर्मसँग यसले मेटै गरे छैन भन्यो भने के भयो भने विदाउट फर्टिलाइजेसन बाइ स्पर्म इज नोन एज पार्थेनोजेनेसिस भन्यो भने के पार्थेनोजेनेसिस भनेको के भयो मैले फेरि एकचोटि भन्दै पार्थेनोजेनेसिस भनेको के भयो इट इज है त डेभलपमेन्ट अफ एग इन्टु के कम्प्लिट इन्डिभिजुअल विदाउट फर्टिलाइजेसन भनेपछि विदाउट फर्टिलाइजेसन अथवा विदाउट के मिक्सिङ विथ स्पर्म भनेपछि स्पर्मको के रोलै आएन है भनेपछि के यो चाहिँ के भयो पार्थेनोजेनेसिस भयो यो चाहिँ मोडर्न फिमेल भयो भनेपछि मोडर्न फिमेललाई के एकै चाहिएन इन्डिपेन्डेन्ट टोटली है ल हेर यो चाहिँ के पार्थेनोजेनेसिस यो पनि के हो सोधेको क्वेसन हो है अब हेर यो जति हामीले टर्म लिने यो सबै के हो तिमीहरूको यो पास क्वेसन हो है यो पास क्वेसन हो यो सुरुदेखि अहिलेसम्म त्यही भएर सबै कुरा क्वाड गर्दाखेरि एडिसनल क्वेसनहरुमा अलिअलि क्वेसन होला यो फादर अफ फिमेल त्यसको एक्जाम्पल हनी बी है कसको एक्जाम्पल लानु भन त त्यो पार्थेनोजेनेसिसको के ए हो हनी बी हो हनी बी हो इन्सेक्टमा हामीले मजाले पढ्दाखेरि हनी बी हो है पार्थेनोजेनेसिस भनेको पार्थेनोजेनेसिसको एक्जाम्पल है त्यहाँ फर्टिलाइजेसन चाहिन्न ल हेर हो त्यहाँ हामीले पढ्छौँ नि एउटा क्वीन हुन्छ एउटा वर्कर हुन्छ अनि अर्को के हुन्छ खै मैले बिर्सेँ है अनि त्यसपछि ड्रोन हुन्छ हो यो मध्ये एउटा चाहिँ हो कुन चाहिँ हो थाहा भएन है ड्रोन हो यसको ड्रोन हो गरे ल हेर मैले बिर्सेँ ल हेर पार्थेनोजेनेसिस यो चाहिँ टर्म यति टर्म चाहिँ तिमीहरूले के गर्नु पर्यो दिमागमा राख्नु पर्यो यो टर्महरु चाहिँ मजाले दिमागमा हुनै पर्यो ल हेर अब हामी छिर्छौँ कहाँ एगमा जान्छौँ हामीले एगको बारेमा अलिकति कुरा गरेको थियौँ कहाँ कुरा गरेको थियो रिप्रोडक्टिभ सिस्टममा गरेको थियो एगको बारेमा है अब त्यहाँ मैले कुरा गरेको कुरा म यहाँ सोध्छु अनि त्यहाँ नगरेको कुरा म सिकाउँछु फेरि त्यो अर्कोचोटि सोध्छु ल हेर ल फर्स्ट थिङ एगको क्लासिफिकेसनमा हामीले जानेको कुरा गरौँ है ल माइक्रोलेसिथल भनेको के गरे एकदम थोरै उयो यल्क भएको स्मल अमाउन्ट अफ यल्क विदाउट एनी यल्क ल यसको अरु नाम पनि के थियो गरे यसको अरु नाम थियो कि नै थिएन ए एलिसिथल यसको अर्को हो ओलिगोलेसिथल हो दामी ल मलाई माइक्रोलेसिथलको एक्जाम्पल भन्दियो फ्याट लाएर तिमीले के हो भनेर त भनि मेमल्स स्टारफिशहरु हो दाइ हो एमएमएस म्यामल्स स्टारफिशहरु ल मैले के भनेको थिएँ यो म्यामल चाहिँ यहाँ हो तर यदि ह्युमनमा भनेर भन्यो भने चाहिँ के लगाउने भनेको थिएँ मैले एलिसिथल हैन एलिसिथल ल एलिसिथल लगाउने भनेको थिएँ माइक्रोलेसिथलमा दाइ हजुर के गर्नु फेरि भन युथेरियन म्यामल हैन यो माइक्रोलेसिथलमा हो एक्ज्याक्टली युथेरियन म्यामल्समा चाहिँ माइक्रोलेसिथल हो यदि म्यामल मात्र भन्यो भने के माइक्रोलेसिथल लाउने
हैन। तर यदि म्यानमा अथवा ह्युमेनमा भनेर भन्यो भने है त ह्युमेन फिमेलमा भनेर भन्यो भने के लाउने अलेसिथल लाउने। ठिक छ नानी तिमीले भनेको है, तिमीले भनेको ठिक छ। ल हेर अनि अर्को मैले के भनेको थिएँ, ल म्यामल भनिसकेपछि फेरि ऱ्याबिट पनि, ऱ्याबिट किनकि म्यामल त ऱ्याबिट म्यामलमै पर्छ, त्यही पनि कहिलेकाहीँ ऱ्याबिट भन्दाखेरि हामी रिलेट गरेर पर्छ नि त, त्यही भएर ऱ्याबिट अथवा म्यामल यो भनेको के माइक्रोलेसिथल ओलिगोलेसिथल, यो के पहिले पढेको कुरा हो, नयाँ कुरा होइन। ल अब हामी जान्छौँ कहाँ मेसोलेसिथलमा। मेसोलेसिथल भने मेसोलेसिथल चाहिँ केमा पाइन्छ गरे एम्फिबियन फ्रग। ल अनि यो मेसोलेसिथल भनेको चाहिँ के गरे कन्टेनिङ मोडरेटेड एमाउन्ट अफ यल्क। हो मेसो भन्ने बित्तिकै के मोडरेट एमाउन्ट अथवा ठिक्कको एमाउन्टको होइन। यो कहाँ पाइन्छ भनेर भनेको थिएँ हामीले एम्फिबियन्समा। एम्फिबियन्स भने चाहिँ फ्रगमा। यो पनि एकदमै सोध्ने क्वेसन। अनि यो क्वेसन यो हामीले कुरा गर्दाखेरि मलाई एउटा भाइले सोधेको थियो दा यो टेलोलेसिथल चाहिँ के भनेर भनेको थिएँ मैले। चुज गर्दाखेरि चाहिँ मेसो र टेलोमा टेलो चुज गर्ने, टेलोलेसिथल भनेको के हो हामी चाहिँ डेभलपमेन्टमा पर्छ भनेको थियौँ। अब राइट टाइम आयो है। मेसोलेसिथल भनेको के मोडरेट एमाउन्ट अफ यल्क है, मलाई भनिसकेँ मोडरेट एमाउन्ट अफ यल्क हुने। ल भयो मेसोलेसिथल, यो पनि के रिकलै थियो, नयाँ कुरा केही हामीले पढाएन। ल अब के म्याक्रोलेसिथल। ल म्याक्रोलेसिथल भनेको के गरे लार्ज एमाउन्ट अफ यल्क। लार्ज एमाउन्ट अफ यल्क। यसको इक्जाम्पल के हुन्छ अर्थ्रोपोडास, फिसेस, रेप्टाइल्स, बर्ड्स। हो बर्ड्सहरू हाम्रो एउटा क्वेसनै आएको थियो, बर्डको क्वेसन आएको थियो। म्याक्रोलेसिथल भनेको के म्याक्रोलेसिथल भनेको लार्ज एमाउन्ट अफ एग है, लार्ज एमाउन्ट अफ एग। यसको अरू केही नाम पनि थियो हो दामी मेगालेसिथल अनि अर्को के पोलिलेसिथल। ल मेगालेसिथल पोलिलेसिथल अनि के लार्ज एमाउन्ट अफ एग पाइने। अनि यसको इक्जाम्पल पनि तिमीहरूले मलाई भनिसक्यौ के अर्थ्रोपोड्स है, अर्थ्रोपोड्स, फिसेस, बर्ड्स। ल तिमीलाई धेरै सोधिरहने कुरा हो है, धेरै सोधिरहने कुरा हो। ल ठिकै छ, यो के भयो माइक्रोलेसिथल, मेसोलेसिथल अनि म्याक्रोलेसिथलको इक्जाम्पलहरू भयो। अब चाहिँ हामी के अब कहाँनिर यो चाहिँ के कति एमाउन्टमा पाइन्छ अथवा यल्कको कन्सन्ट्रेसन कति छ त, धेरै छ कि थोरै छ कि कति पनि छैन कि होइन, एकदमै धेरै छ कि, त्यसको आधारमा थियो। अब के को आधारमा हुन्छ त अब हुन्छ एउटा छुट्टै देखाउँछ नि त्यसलाई म्याक्रोलेसिथल लाउने हो। केलाई फेरि भन नानु ककरोचलाई तिमीलाई यदि सोध्यो भने अब हेर हाम्रो ककरोच भनेर भन्यो भने म्याक्रोलेसिथल हो। तर तिमीलाई सोध्ने प्याटर्नमा चाहिँ ककरोचको चाहिँ तिमीहरूको म्याक्रोलेसिथल भन्दा यदि सेन्ट्रोलेसिथल छ भने हामीले सेन्ट्रोलेसिथललाई चुज गर्छौँ है। सेन्ट्रोलेसिथल भनेको के बिचैमा। अब हेर सधैँ तिमीहरूको क्वेसन सल्भ गर्दाखेरि हामीले के गर्छौँ पोजिसनलाई प्रायोरिटी दिन्छौँ है, पोजिसनलाई रादर देन के एमाउन्टलाई। एमाउन्ट अफ डिस्ट्रिब्युसन भन्दा केलाई पोजिसनलाई भनेपछि के मैले के भने हेर त यो पोइन्ट चाहिँ नबिर्सिने। यो पोइन्ट भनेको के हो त यदि हामीलाई फ्रगमा के फ्रगको के हुन्छ कस्तो हुन्छ भनेर मेसोलेसिथल टेलोलेसिथल हामीले पढ्नै बाँकी छ है, नाथ्यो है पढ्न बाँकी छ टेलोलेसिथल अनि सेन्ट्रोलेसिथल। त्यस्तो सोध्यो भने यो मेसोलेसिथललाई साइडमा लाउँछौँ, टेलोलेसिथल आन्सर लगाउँछौँ। तर त्यस्तो चाहिँ प्रायोरिटी मात्रै है, त्यो प्रायोरिटी सेट गरे हो खै कसले सेट गरे हो, तर त्यस्तो गऱ्यो भने चाहिँ आन्सर मिल्छ है। ल हेर अब के त्यही बेस्ड अन डिस्ट्रिब्युसन अफ यल्क भन्यो भने के पोजिसन अथवा डिस्ट्रिब्युसन अफ यल्कको आधारमा, डिस्ट्रिब्युसन अफ यल्कको आधारमा। अब हेर डिस्ट्रिब्युसन अफ यल्कको आधारमा तिमीहरूको फर्स्ट पोइन्टमा के छ त, फर्स्ट पोइन्टमा छ आइसोलेसिथल लेसिथल। अब हेर आइसोलेसिथल भनेको कि युनिफर्मली डिस्ट्रिब्युसन इन साइटोप्लाज्म भनेपछि के भने यो साइटोप्लाज्म भयो मजाले जताततै के है युनिफर्मली। आइसो भन्ने बित्तिकै के राख्ने दिमागमा के राख्ने त युनिफर्मली। यल्क कसरी डिस्ट्रिब्युट छ युनिफर्मली, UNIFORML युनिफर्मली डिस्ट्रिब्युटेड यल्क है। अनि तिमीहरूलाई आइसोलेसिथलको इक्जाम्पल के हो भनेर सोध्न सक्छ के हो। त्यस्तो धेरै सोधेको छैन है मैले, इम्पोर्टेन्ट एकदमै धेरै सोधेको छ भने म क्यु लेखिहाल्छु, क्वेसन आएको थियो भनिहाल्छु, हाइएल्ड हो तिमीहरूलाई धेरै सोध्छ भनिहाल्छु। तर यदि छैन भने यो कुरा चाहिँ तिमीहरूले दिमागमा राख्नुपर्छ। किन भन्दाखेरि के अरे तिमीहरूलाई इन्सेक्ट चाहिँ सेन्ट्रोलेसिथल हो भनेर सोध्न सक्यो भने त्यो आइसोलेसिथलको इक्जाम्पल सोध्न नसक्ने त हुँदैन तिमीहरूलाई। यो पनि इक्वली इम्पोर्टेन्ट हो है। के त यसमा प्रोटोकोडाट्स अनि इकाइनोडर्म्स पर्छ। मेन भनेको तिमीहरू इक्जाम्पल यो मिनिङ चाहिँ मेन तिमीहरूले याद गर्नै पर्ने। आइसोलेसिथल भनेको के हो युनिफर्मली डिस्ट्रिब्युसन, कता गयो हो ल। आइसोलेसिथल भनेको के हो युनिफर्मली डिस्ट्रिब्युसन अफ यल्क है। ल हेर अब तिमीहरूलाई मोस्ट इम्पोर्टेन्ट एकदमै यो टपिकबाट धेरै सोध्ने के टेलोलेसिथल। ल हेर टेलो भन्न बित्तिकै के हो, टेलो भनेको हामीले के बुझ्छ हामीले इन्डतिर भनेपछि यो यदि ऊ हो भने इन्डतिर यहाँतिर मात्र
इन्डतिर। अब हेर टु बी मोर स्पेसिफाइड के योल्क कहाँ छ, योल्क इज कन्सन्ट्रेटेड टुवार्ड के इन्ड। अब हेर यहाँ हाम्रो यो एगमा पनि डिफ्रेन्ट कुरा आउँछ, जस्तै तिमीहरूको एउटा चाहिँ एनिमल पोल आउँछ, एउटा चाहिँ भेजिटल पोल आउँछ है। तिमीहरूले त्यो पुरा सिक्छ, त्यो कुरा सिक्छ। अहिले म तिमीलाई भन्दिनँ किनकि कन्फ्युज हुन्छ। अहिले म तिमीलाई जति चाहिन्छ त्यति भन्छु। के भन्छु मैले, योल्क कहाँ हुन्छ त टेलोलेसिथलमा, भेजिटलमा, भेजिटल पोलमा। के भने मैले भेजिटल पोलमा, सजिलो छ हेर है। यो भी हेर त, यो भी र यो तिमीहरूले यदि यो योल्कको वाइ चाहिँ तिमीहरूले यस्तो लेख्यो भने अलिकति भी र वाइको सेप अलिअलि यो टुप्पो टुप्पोमा त मिल्छ नि है। मलाई काम गरेको थियो यो कुराले, मलाई चाहिँ वर्क गराएको थियो भने कि यो भी जस्तै हुन्छ, अलिअलि भी जस्तो भने कि योल्क कहाँ छ, भेजिटल पोलतिर छ भने टेलोलेसिथल भनेको के भन्ने, टेलोलेसिथल भनेको यस्तो कन्डिसन जहाँ योल्क इज कन्सन्ट्रेटेड टुवार्ड भेजिटल पोल है। मैले के भने भेजिटल पोलतिर हो। अब तिमीहरूको अब योल्क चाहिँ यदि भेजिटल पोलतिर छ भने, योल्क भेजिटल पोलतिर छ भने अब के, अब भयो साइटोप्लाज्म। साइटोप्लाज्म के, अब हेर एउटा भेजिटल पोल हुन्छ भनेको थिएँ, अर्को के पोल हुन्छ भनेको थिएँ मैले, अर्को एनिमल पोल हुन्छ भनेको थिएँ हो, एनिमल पोल। हेर भनेपछि के, अब हेर योल्क कहाँ, भेजिटल पोलतिर, के अरे साइटोप्लाज्म। अब बाँकी के भयो, साइटोप्लाज्म, साइटोप्लाज्म कहाँ, एनिमल पोलतिर। मैले तिमीलाई धेरै के याद नगर, अहिले दुईटा पोल हुन्छन्, भेजिटल र एनिमल भने बस दिमागमा त्यही राख। भीको यो भी र योल्कको यो वाइ अलिअलि मिल्छन्, वाइ भी जस्तो देखिन्छन्, त्यही भएर योल्क कहाँ, भेजिटल पोलमा। बस अरू छोडिदेऊ। अनि अर्को कुरा, अनि तिमीहरूलाई सोध्छ के सोध्छ त भन्दाखेरि टेलोलेसिथल कन्डिसन चाहिँ कहाँ पाइन्छ भनेर सोध्छ। कहाँ पाइन्छ, फ्रगमा। हामीले अघि नैदेखि भनिरहेको फ्रगमा, रेप्टाइल्समा है, अनि अरू केमा पनि पाइन्छ, अनि उमा पनि पाइन्छ, एप्सहरूमा पनि पाइन्छ। यो पनि सोधेको क्वेसन हो तिमीहरूलाई। अनि फिसेसहरूमा पनि पाइन्छ। ल हेर टेलोलेसिथल इज मोस्ट इम्पोर्टेन्ट पोइन्ट फर यु गाइज है। भनेपछि यो चाहिँ तिमीहरूलाई यो त कति सोधेछ, कति सोध्छ, कति जतिचोटि क्यु लेख्दा पनि कम पर्छ। एप्सवाला पनि एकदमै धेरै सोधेको छ। अनि टेलोलेसिथल मात्र भनेको के हो, हामीले के भन्यौँ, एउटा इन्डतिर भेजिटल पोलतिर के योल्क पाइन्छ, यो पनि सोधेको छ। तिनटै एमसिक्यु भइसक्यो। फिसमा पनि के पाइन्छ भनेर सोध्छ, त्यो पनि के, टेलोलेसिथल हो। अब तिमीहरू मैले के भने, अब इक्जाममा तिमीहरूलाई फ्रगमा कस्तो टाइपको एक पाइन्छ भनेर, यहाँ टेलोलेसिथल प्लस एन्ड के त मेजोलेसिथल भनेर अप्सन भयो भने ड्याङ्ग यसलाई टिक लगाउने, योभन्दा बेस्ट आन्सर केही भएन। यदि जो एन्ड छैन, टेलोलेसिथल छ, बी नम्बरमा मेसोलेसिथल छ, सेन्ट्रोलेसिथल छ, यस्तो भयो भने के, टेलोलेसिथल लाउने। मैले तिमीहरूलाई भनिसकेँ है धेरैचोटि भने। ल टेलोलेसिथलबाट तिमीहरूले सोध्ने यति नै हो। ल हेर अब अर्को पपुलर क्वेसन, यो पनि तिमीहरूलाई एकदमै बवाल सोध्छ। के हो थाहा छ, सेन्ट्रोलेसिथल। अब हेर हामीले के कुरा गरेर अघि नै जताततै युनिफर्म थियो, अहिले के कुनामा छ, कहाँ यो कहाँ थियो, के अरे यो हाम्रो के भेजिटल पोलतिर थियो योल्क। अब सेन्ट्रोलेसिथलमा के त, सेन्ट्रोलेसिथलमा नामले भने जस्तै सेन्टरमा, अघि हामीले अलिकति कुरा गरिसक्यौँ। सेन्टरमा के हुन्छ, योल्क हुन्छ हो, सेन्टरमा योल्क हुन्छ। अब योल्क इज कन्सन्ट्रेटेड इन सेन्टर अफ ओभम। अब यसको वरिपरि चाहिँ के हुने भयो त, अरू यसको वरिपरि चाहिँ साइटोप्लाज्म हुने भयो। केही गाह्रो छैन, गाह्रो छैन। तिमीलाई यति मात्र पनि सोध्छ। अनि योबाट पपुलर क्वेसन भनेको तिमीहरूको यो चाहिँ कहाँ पाइन्छ भनेर, अर्थ्रोपोड्समा। अर्थ्रोपोड भन्ने के, इन्सेक्टहरू पनि पऱ्यो भने अर्थ्रोपोड्स, अर्थ्रोपोड्स अथवा इन्सेक्ट्स है। अनि अघि नानीले ट्याक्क भनेको थिइन्, भन्यो भने के भनेको थिइन्, ककरोच। ककरोच के हो, अर्थ्रोपोड्स हो, इन्सेक्ट हो भने, इन्सेक्ट हो खै के हो थाहा भएन, मैले बिर्सेँ। भन्यो के केमा पनि के, ककरोच स्पेसिफाइड भएर ककरोचमा धेरै सोध्छ। अनि कोही क्वेसनले के, ककरोच, सीबाट सेन्ट्रोलेसिथल भनेर पनि रटाइ हुन्छन्। त्यो मात्र होइन, जति अर्थ्रोपोड्स छन् सबै के हो, सेन्ट्रोलेसिथल हो है। त्यसरी रट्ने भन्दा पनि पुरै मजाले रट्ने नि होइन, रट्ने छ भने। ल हेर अब हेर अब सेन्ट्रोलेसिथल। अब तिमीहरूले 4 नम्बरमा के आउँछ, सिम्पली यसको मिनिङ मात्र थाहा पाउने। के थाहा पाउनु त, हेटिरो। हेटिरो भन्ने बित्तिकै के, हेटिरो है भनेपछि हेटिरोलेसिथल, LECITHL। हेर हेटिरो भन्ने बित्तिकै के, अनइभेनली डिस्ट्रिब्युटेड। के भने मैले, अनइभेनली डिस्ट्रिब्युटेड है। भनेपछि यसको केही छैन है, जता मलाई लाग्यो त्यतै छ। अब हेर अब हेटेरोलेसिथलबाट खासै धेरै क्वेसन छैन सोधेको, मैले भेट्दिनँ कहाँ पाइन्छ भनेर, मलाई पनि थाहा छैन है। अनि त्यसपछि अनि यो खासै सोधेको देख्दैन, तर अनइभेनली डिस्ट्रिब्युटेड हो है भनेर चाहिँ तिमीले दिमागमा राख्नु पर्यो। मेक स्योर गरेर त तिमीहरू सँगै छौँ, हामी सँगै छौँ भनेर। थम्दाई ल छम ल छम। अब हेर अब तिमीहरूलाई योबाट सोध्ने एकदमै बवाल, मतलब एकदमै अघि नै जति बवाल त होइन, तर सोध्ने क्वेसन है। तिमीहरूलाई सोध्छ डिस्कोइड अथवा मेसोलेसिथल। मैले के भने, डिस्कोइड, DISCOID, डिस्कोइड और के, मेसोलेसिथल। अब हेर
डिस्कोइड भन्यो नि यसमा के हुन्छ भन्दाखेरि होल अफ द एग इज अकुपाइड बाई योल्क एक्सेप्ट स्मल डिस्क अनि त्यो स्मल डिस्क चाहिँ के हो एक्टिभ साइटोप्लाजम अथवा एक्टिभ उप्लाजम एगमा भएको भएर उप्लाजम भनेको हेर भनेपछि के हजुर भन नानु मेसो हो कि मेयोलेसिथल हो ए सरी भनेपछि मैले त मेसो नै हान्दैछु है ल पख है यो चाहिँ यही हो दिमाग र टङको जब कोअर्डिनेसन मिल्दैन तब यस्तो हुन्छ ल मियोलेसिथल हो मेसो त अघि नै भइसक्यौँ हामीले भनेपछि के हेर यो डिस्कोइड भनेको ठ्याक्क त्यही हो कि जुन चाहिँ हामीले आइसोलेसिथल पढाएको थियो नि ठ्याक्क त्यस्तै तर आइसोलेसिसमा युनिफर्मली हामीले डिस्ट्रिब्युटेड भनेर बनाएको थियो योल्क तर यहाँ के हुन्छ भन्दाखेरि अलमोस्ट होल एग इज अकुपाइड बाई योल्क सबै अकुपाई हुन्छ तर यहाँ बिचमा के हुन्छ त एउटा सानो डिस्क जस्तो बनेको हुन्छ त्यही भएर डिस्कोइड भनेको सानो डिस्क जस्तो के जस्तै यो सानो डिस्क जस्तो ल है मैले ट्याक्क बनाइदिएँ एउटा चाहिँ के छ सानो डिस्क जस्तो है खै यो डिस्क कस्तो हुन्छ यस्तै हुन्छ होला ल सानो डिस्क जस्तो हुन्छ डिस्क जस्तो बनेको हुन्छ है यो सानो डिस्क जस्तो यहाँभित्र फेरि मैले ग्रिनै गराइदिएँ ल यो सानो डिस्क जस्तो चाहिँ के हुन्छ यहाँ चाहिँ साइटोप्लाजम हुन्छ अथवा उप्लाजम हुन्छ यसलाई के भन्ने डिस्कोइड अथवा मियोलेसिथल भन्ने हो अब तिमीलाई के सोध्छ मैले कसरी रटाएको थिएँ बर्डहरू कहाँ गए ऱ्याप हान्दै डिस्को गर्न गए मैले के लेखेँ बर्ड्स लेखेँ अनि लेखेँ रेप्टाइल्स सोधेको क्वेसन हो बर्डहरू ऱ्याप हान्दै है डिस्को गए है मैले यो निमोनिक्स बनाएको थिएँ किन भन्दाखेरि यो क्वेसन धेरै पागल भएर धेरै बिग्री गरेको भएर यो निमोनिक्स बनाएको थिएँ मलाई याद छ तिमीलाई पनि अब याद हुन्छ डिस्को भन्न बित्तिकै को गयो बर्ड गयो के गर्दै गए ऱ्याप हान्दै गए है ल हेर अब यो तिमीहरूलाई यो बाहेक तिमीहरूलाई बेस्ड अन डिस्ट्रिब्युसन अफ योल्कबाट सोध्दैन है यो पनि तिमीहरूको एकदमै पपुलर क्वेसन है यो सेन्ट्रोलेसिथल पनि एकदमै पपुलर क्वेसन यो फिस फ्रग रेप्टाइल्स ए भएर त कति क्यु छ हेर त यहाँ आइसोलेसनको टर्म तिमीलाई एकदमै सोध्ने है हेर हाई यिल्ड हुन्छ मतलब यहाँ जे हो त्यही हो पोजिसन चुज गर्ने अथवा बेस्ड अन डिस्ट्रिब्युसन अफ योल्क चुज गर्ने रादर देन एमाउन्ट अफ एग यो पनि हाई यिल्ड है ल हेर अब हामीले के भ्यायौँ एकको चाहिँ भ्यायौँ एकमा तिमीहरूलाई अब योभन्दा धेरै त अब नसोध्ला अनि अर्को एउटा कुरा छ त्यो कुरा चाहिँ ध्यान नदिँदा पनि हुन्छ है किन भन्दाखेरि यो आइसोलेसिथल चाहिँ जस्तै यस्तो छ कि टपिक के छ भन्दाखेरि यो आइसोलेसिथल पनि कस्तोमा पाइन्छ माइक्रोमा पाइन्छ कि म्याक्रोमा पाइन्छ कि यस्तो छ तर त्यस्तो मैले खासै भेट्दिनँ है त्यस्तोमा त्यहीमा टाउको मैले दुखाएको पनि थिएन अनि दुखाउनु पर्छ जस्तो पनि लाग्दैन है त्यही भएर तिमीलाई भनिदिएको त्यो किताबहरूमा चाहिँ होला तर त्यो कुरा हटाउ होला है त्यो टेन्सन लिने होइन हामीले ल हेर अब हामी जान्छौँ क्लेडोइक एग र नन क्लेडोइक एग किनकि यो पनि नन क्लेडिक अथवा एक्लोडिक एग है यो तिमीलाई सोधिरहने क्वेसन हो CLEIDOIC क्लेडोइक एग अनि अर्को मैले के भने CLEIDOIC क्लेडोइक एग अथवा के नन क्लेडोइक ल सिम्पली यो पनि तिमीलाई सोध्छ कि अब के सोध्छ भन्दाखेरि अब क्लेडोइक एग भनेको सिम्पली अब क्लेडोइक एग भनेको सेल प्युरिजन छ भने के त अब त्यो हाम्रो कुखुरा के अरे हामीले त्यो खाने जुन एग हुन्छ नि त्यसमा के हुन्छ बाहिर सेल हुन्छ कि हो यदि त्यो सेल छ भने है त्यो सेल छ भने के हो क्लेडोइक एग हो यदि छैन भने के हो नन क्लेडोइक एग हो नट सेल है नट सेल हो अब तिमीहरूको कहिलेकाहीँ चाहिँ तिमीहरूलाई यो चाहिँ केबाट सेक्रेट गर्छ कसरी सेक्रेट गर्छ भनेर पनि हुनसक्छ तर तिमीहरूलाई चाहिँ यति मैले क्वेसन योभन्दा धेरै त अलि हाई लेभलको देखाएको छैन सिम्पली यो टर्म तिमीलाई थाहा हुनु पर्यो क्लेडोइक र अक्लेडोइक अथवा नन क्लेडोइक सिम्पली चाहिँ केही पनि छैन नि क्लेडोइक भन्ने बित्तिकै सेल दिमागमा राख्ने अरू केही पनि नराख्ने अब हेर अब हामीले एकको कुरा गरिरहेको थियो एकको डिस्ट्रिब्युसन यताउता सबै कुरा गरिरहेको थियो हजुर भन नानु यो नन क्लेडोइकको एक्जाम्पल भनिदिनु न नन क्लेडोइकको इक्जाम्पल तिम्रो आएर हाम्रो एम्फिबियनमा फ्रगमा पनि नन क्लेडोइकै हुन्छ जस्तो लाग्यो फ्रगको उमा चाहिँ क्लेडोइक हुँदैन त्यहाँ पनि नन क्लेडोइकै हुन्छ है याद आयो तिमीहरूलाई त्यहाँ हुन्छ त्यो टक्क हो ठिक छ भनेपछि त्यो फ्रगमा के गर्छ ओभा फिमेलले के गर्छ एम्फिएक्सस हुन्छ त्यहाँ होइन अनि त्यसपछि मैले तिमीलाई एम्प्लेक्सस र एम्फिएक्ससको कुरा गरेँ होइन अहिले एकछिनमा गर्छु हेर अनि त्यहाँ एग छोडिदिन्छ उसले फ्रगले है फिमेलले एग छोडिदिन्छ अनि यहीँ आएर के मेलले स्पर्म छोडिदिने हो होइन स्पर्म छोडिदिने हो अनि यस्तरी एक्सटर्नल्ली हुने हो अहिले हामीले डिटेलमा पढ्छौँ यसको बारेमा है ल हेर अब हामी एग मेम्ब्रेनको कुरा गर्छौँ त्यसको एग मेम्ब्रेनको है एग मेम्ब्रेन थुप्रो हामीले उमा के अरे उसमा हाम्रो फिमेलको अथवा ह्युमनको रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि त्यहाँ मेमल्समा के पाइन्छ भनेर हामीले पढाएको थियो मेमल्समा के पाइन्छ जोना प्यालुसिडा पाइन्छ भनेर पढाएको थियो ल MAMMALES मेमल्सको हामीले पपुलर पढेको के हो त एग मेम्ब्रेन के हो जोना प्यालुसिडाले के सेक्रेट गर्छ गरे
के सिक्रेट गर्छ जोना पेलुसिडाले? हेलो म एक्लै हो? होइन दाइ हामी नि छौँ। ल ठिकै छ, छम भने भन नानु, आन्सर भन। जोना पेलुसिडाले के सिक्रेट गर्छ गरे? मैले जोना पेलुसिडाको पी अनि अर्को के भनेको थिएँ? त प्रोस्टोजिन प्रोस्टोजिन हो? प्रोस्टोजिन हो र? होइन प्रोजेस्टेरोन दाइ। हो प्रोजेस्टेरोन। सबले आलु आलु भएछ है। प्रोजेस्टेरोन कति मजाले ग्राफियन फोलिकल्सले के गर्छ भनेको थिएँ? एस्ट्रोजेन इएफ भनेर याद गर्ने। अनि यो जोना पेलुसिडाले के गर्छ? प्रोजेस्टेरोन पीपी भनेर याद गर्ने हो। प्रोजेस्टेरोन भनेको के? प्रेग्नेन्सी, यो पी फेरि अर्को पी के आउनु पर्यो दिमागमा? प्रेग्नेन्सीको पी हो कि नै? अलिअलि याद आयो? ल आयो ठिक छ दाइ। ठिक छ ठिक छ। ल अलिअलि याद आउँछ। ल ठिकै छ। अब हेर, यो जुन हामीले जोना पेलुसिडा भनेको छ नि, हो यो पीबाट अब मैले तिमीलाई भन्न लाग्थेँ, यो जुन म्यामलमा जोना पेलुसिडा पाइन्छ भनेर भनेको थिएँ नि, यो तिमीलाई सोधेको त छैन, तर यो चाहिँ सोध्न अलिकति मैले रमाइलो लाएर एउटा पी थपिदिएको थिएँ कि है। यो किन भन्दाखेरि मिल्छ नि त ठ्याक्कै, जोना पेलुसिडा पी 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 भइरह नि त हो। योबाट के प्राइमरी एग मेम्ब्रेन हो है, प्राइमरी एग मेम्ब्रेन हो, मान्छेमा पाइने प्राइमरी एग मेम्ब्रेन हो। अब हेर, अनि त्यस्तै गरी प्राइमरी एग मेम्ब्रेन अरूहरूमा जस्तै इकाइनोडर्माटामा जेली इन्भेलप हुन्छ है, त्यस्तो सोध्ने होइन। इकाइनोडर्माटामा प्राइमरी एग मेम्ब्रेन के हो भनेर भन्दाखेरि जेली इन्भेलप मैले भेटे होइन, तर अलिकति याद हुनु पर्यो है। अनि त्यस्तै गरी तिमीहरूको अरू पनि चाहिँ छोडिदियो, त्यो मैले खासै भेटे होइन है, भेटे होइन। अब हेर, हामीले स्पमको बारेमा त कुरा गरेका थियौँ, तर यहाँ अलिकति रिकल चाहिँ गर्छौँ। ल छोडिदेऊ तेरि। ल हेर, मैले के भने के अरे इकाइनोडर्माटामा के जेल्ली इन्भेलप पाइन्छ, यो हामीले के प्राइमरी एग मेम्ब्रेनको कुरा गरिरहेको थियो। ल भएर है, अब के हेर भन्दाखेरि तिमीहरू ल अरू सेकेन्डरी एग मेम्ब्रेन पनि हुन्छ, हाम्रोमा कोरियन हुन्छ, यताउति छोडिदियो, टर्सरी एग मेम्ब्रेन पनि हुन्छ, त्यो खासै मैले भेटे होइन। अब हामी के हामीले स्पमको कुरा मजाले धेरै नै गरेका थियो है। अब म तिमीलाई के गर्छु, यो स्पमकै बारेमा सोध्छु अलिअलि, किनकि यहाँ त्यही कुरा छ है। ल के सोध्छु भन्दाखेरि म सुरुमा ल स्पमको मुभमेन्ट कस्तो हुन्छ गरे? फ्ल्याजिलर दाइ। फ्ल्याजेलर है। ल भयो। अब हेर, अनि अर्को क्वेसन के भन्दाखेरि यो न्युक्लियस चाहिँ कहाँ पाइन्छ गरे उसको स्पमको? एस्क्रोजम भन्दा मुनि भनेपछि एक्रोजम चाहिँ कहाँ पाइन्छ? एउटा हेड छ, एउटा हेड छ, हेडमा पाउँछ दाइ, हेडमा। भनेपछि के न्युक्लियस हैन, अनि एक्रोजम पनि भनिहाल्यो तिमीहरूले। यो कहाँ पाइन्छ? हेडमा पाइन्छ। दामी। ल हेर, अब मिडल पिसमा के पाइन्छ? माइटोकोन्ड्रिया। अब तिमीले मलाई के भन भन्दाखेरि अब नेकमा के पाइन्छ? नेकमा चाहिँ सेन्ट्रोरियल हो, सेन्ट्रोइल्स है, सेन्ट्रोइल्स पाइन्छ। ल हेर, अब तिमीहरू मलाई के भन भन्दाखेरि ल ठिकै छ, छोडिदेऊ। तिमीहरूले यो स्पमको बारेमा तिमीहरूलाई सबै थाहा छ, तिमीहरूलाई यो गर्नु पर्दैन, तिमीहरूले भन्न पनि भन्यो। ल हेर, अब हामी फर्टिलाइजेसनको कुरा गर्दाखेरि मैले अघि नै के गरेको थिएँ, यो बनाएको थिएँ नि हो। यो के हो त? यो तिमीहरूको बडीभित्र भएको हो त? होइन, यो पानीमा भएको है। यो कहाँ भएको? तिमीहरूको पानीमा भएको भनेपछि यो फ्लोइङ वाटरमै भएको, आउटसाइड अफ बडी भएको, पानीमा भएको हो। यसलाई के भनिन्छ? एक्सटर्नल फर्टिलाइजेसन भन्छ। भनेपछि बडीको बाहिर है, केही छैन त्यस्तो, केही हार्ड फास्ट केही कुरा छैन। फर्टिलाइजेसनको कुरा गरिरहेको हो, फ्रगमै हो, अघि नै हामीले कुरा गरिरहेको थियौँ। अब हेर, मैले के भनिरहेको थिएँ? फर्टिलाइजेसनको कुरा गरिरहेको थिएँ। अब हेर, फर्टिलाइजेसनको दुईवटा टाइप, एउटा एक्सटर्नल जुन केमा हुन्छ? फ्रगमा हुन्छ, जुन भर्खर मैले देखाएँ। अनि अर्को के? इन्टर्नल चाहिँ के? फर्टिलाइजेसन चाहिँ के? जुन चाहिँ हामीले कहाँ पढाएको थियो? हामीले म्यानकोमा, हामीले जुन चाहिँ जस हाम्रो यो ह्युमन बडीमा हुन्छ भनेर पढाएको थियो, त्यो चाहिँ के? इन्टर्नल के अरे फर्टिलाइजेसन है। अब हेर, अब के भन्दाखेरि यो एक्सटर्नल फर्टिलाइजेसनमा अलिकति एममा सोध्न सक्ने क्वेसनहरू। एक्सटर्नल फर्टिलाइजेसन चाहिँ तिमीहरूको केमा हुन्छ त? ओभिप्यारसमा हुन्छ, भेभिप्यारसमा हुने कन्डिसनै हुन्न
है केमा हुन्छ सधैँ ओभिप्यारसमा किन भन्दाखेरि एक्सटर्नल फर्टिलाइजेसन भन्यो भने एग गराउनै पर्यो एग बनाएर बाहिर छोड्नै पर्यो भन्यो भने के एग बनाउनै पर्यो भन्यो भने के भयो त यो भन्यो भने के भयो यो भयो ओभिप्यारस हुनै पर्यो एक्सटर्नलको लागि के भने मैले ओभिप्यारस हुनै पर्यो तर इन्टर्नल हुनुको लागि के हामी त के बेबी फर्स्ट थिङ हामी बेबी प्यारस लगाइदिइहालौँ है बेबी प्यारस अब इन्टर्नल हुनुको लागि एक बनाएर काम छ त छैन तर त्यो एक के भित्रै पनि बस्न नि त सक्यो नि हैन त्यो त इन्टर्नल फर्टिलाइजेसन भयो भित्रै बसिरह्यो भने त हो भने पनि जुन हामीले त्यो थियो नि जो बन्यो तर भित्रै बस्यो विदाउट सप्लिमेन्ट अफ नरिशमेन्ट फ्रम मदर भन्यो भने के भयो ओभी ओभो बेबी प्यारस पनि के भयो यही भित्र भयो हेर त मतलब रिलेटेड छ भाइ एकचोटि रिपिट गरिदिनु न ल यता हेर मैले के भने एक्सटर्नल फर्टिलाइजेसन हुनुको लागि त एक्सटर्नल फर्टिलाइजेसन भनेको के हो भनेको के बाहिर भनेपछि जस्तो यहाँ भएको थियो के भएको थियो यहाँ के थियो एग के अरे प्रोड्युस गरेको थियो फिमेलले अनि स्पर्म प्रोड्युस गरेको थियो कसले मेलले अनि त्यो दुईटा भइसकेपछि के भनेको थियो बाहिर आएर बाहिर इन्भाइरोमेन्टमा अथवा यो वाटरमा आएर फर्टिलाइज भएको थियो भनेपछि यो वाटरमा फर्टिलाइज गर्नुको लागि त एक त बनाएर छोड्नै पर्यो नि त भनेपछि एक्सटर्नल फर्टिलाइजेसन गराउनुको लागि त एक त प्रोड्युस गरेर छोड्नै पर्यो एक प्रोड्युस गर्नै पर्यो भने एक्सटर्नल फर्टिलाइजेसन केमा मात्र हुने भयो ओभिप्यारसमा मात्र हुने भयो तर इन्टर्नल फर्टिलाइजेसन भनेको के जुन हाम्रो केसमा हुन्छ भनेपछि बेबी प्यारस त भइहाल्यो तर ओभो बेबी प्यारस पनि हुन पायो किन हुन पायो भन्दाखेरि ओभो बेबी प्यारस के छ भने भित्रको भित्रै छ नि यो बाहिर आएको छ र एमा अन्डा एक बाहिर आएको छ छैन एक कहाँ भित्रको भित्रै छ भित्रको भित्रै बसिरहेको छ त्यही हो यसले चाहिँ न्युरिसमेन्ट नलिएको त हो नि भनेपछि के भयो एक्सटर्नल फर्टिलाइजेसन केमा पाइने भयो ओभो प्यारसमा इन्टर्नल फर्टिलाइजेसन बेबी प्यारस अथवा ओभो बेबी प्यारसमा पाइने भयो ल हेर यो चाहिँ तिमीहरूले सानो अनि अस्ति पनि कुरा निक्लेको थियो के कुरा निक्लेको थियो भन्दाखेरि फर्टिलाइजेसन कसले निकाल्छ भन फर्टिलाइजेसन एकको सर्फेसले दाइ हो फर्टिलाइजेसन कसले निकाल्छ एकको सर्फेसले है टु बी मोर स्पेसिफाइड अनि एन्टी फर्टिलाइजेसन के निकाल्छ स्पर्मले अस्ति नै भनेको थियो हो स्पर्मले सिम्पल कुरा है केही पनि छैन है भनेपछि साइटोप्लाज्म अफ स्पर्मेटोजोआ अथवा स्पर्मले भनेपछि फर्टिलाइजेसन गर्दाखेरि के बन्यो त यही दुईटाको कम्प्लेक्स बन्यो है विच कम्प्लेक्स इज फर्म ड्युरिङ फर्टिलाइजेसन भनेर तिमीले सोध्न सक्छ है त केही होइन के भन्छ फर्टिलाइजिन र एन्टी फर्टिलाइजिनको कम्प्लेक्स बनियो बस त्यति है अथवा फर्टिलाइजिन र एन्टी फर्टिलाइजिन के गर्ने हो रियाक्सन भएर के हुने हो त फर्टिलाइजेसन हुने हो ल हेर अनि हामीले अलिकति कुरा गरेको थियो एन्टी फर्टिलाइजिन कहाँ स्पर्ममा पाइन्छ स्पर्ममा के लाइसिन हुन्छ के हो त्यो के पाइन्छ गरी स्पर्ममा लाइसिन गर्ने प्रोटिन हो हाइल्यारुनिडेज रुनो लास्टमा के डेज अनि हाइल्यारुनिक एसिड चाहिँ कहाँ पाइन्छ भन लास्टमा एसिड भएको एकमा दाइ हो एकमा पाइन्छ अब हेर भनेपछि यो के हुन्छ भनेपछि हाइल्यारुनिडेज यहाँ पाइन्छ अनि हाइल्यारुनिडिक एसिड चाहिँ कहाँ पाइन्छ एकमा पाइन्छ हामीले अस्ति नै कुरा गरेको ल हेर यहीसँग तिमीहरूलाई अलिकति अस्ति चाहिँ हामीले कुरा गरेको थिएन हाम्रो ह्युमेनमा मलाई आन्सर भन है ह्युमेनमा फर्टिलाइजेसनको साइट के हो साइट अफ फ्यालोपियन ट्युब एम्पुला हो भनेपछि फ्यालोपियन ट्युबको के एम्पुला मलाई यहीमा भन के भन मलाई भन्दाखेरि उसको के अरे के भन्छ त्यसलाई इम्प्लान्टेसनको साइड के हो दामी पोस्टेरियर फन्डस अफ युटेरस दामी अब हेर तिमीहरूलाई कहिलेकाहीँ यो पनि क्वेसन सोधिन्छ फर्टिलाइजेसन बर्डमा चाहिँ कस्तो हुन्छ बर्डमा चाहिँ कहाँ हुन्छ फर्टिलाइजेसन साइट अफ फर्टिलाइजेसन कहाँ हुन्छ कसलाई थाहा छ भन बर्डमा हो ओभिडक्टमा हुन्छ है ओभिडक्ट किन भन्दाखेरि फ्यालोपियन ट्युब भनेकै ओभिडक्टको एक्सटेन्सनै हो कि है एक्सटेन्सनै हो तर त्यहाँ चाहिँ बर्डमा चाहिँ फ्यालोपियन ट्युब हुँदैन ओभिडक्टमै हुन्छ ओभिडक्ट भनेको के हो फ्यालोपियन ट्युब भनेको ओभिडक्ट जब बढ्छ नि त्यो चाहिँ फ्यालोपियन ट्युब भनेको त्यही भएर यो चाहिँ ओभिडक्ट यो पनि तिमीलाई सोधिरहेको कुरा हो त्यही भएर मैले ट्याक्क ल्याइहालेँ है दाइ यसको अर्को नाम पनि थियो नि एउटा केसको गर्नु नानु यसको ओभिडक्टको के ओभिडक्टको अर्को नाम खै ओभिडक्ट साल्पिङ्स फ्यालोपियन ट्युबको अर्को नाम हो कि ओभिडक्टको अर्को नाम हो त्यो हो त्यही पिङ्स फ्यालोपियन ट्युबको अर्को नाम हो पिङ जस्तो हुन्छ अनि पिङ जस्तो हुन्छ अनि त्यही भएर ल ठिक छ साल्पिङ्स हो है ल ठिक छ नानु हो त्यही हो ल हेर अब हेर अर्को कुरा के भन्दाखेरि अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि हामीले ल यसको कुरा गरौँ है अर्को के आउँछ फर्टिलाइजेसन अब हामीले फ्रकको कुरा गरेर फर्टिलाइजेसन कोन अब हेर अब के छ यो हाम्रो स्पर्म छ हो यो हाम्रो ओभा छ है ओभाल ठुलो हुन्छ यो हाम्रो ओभा छ
भनेपछि के भयो यो स्पर्म टक्क लाएर मस्त के भयो गइरहा यसको यो नाक यसको मुख ल हेर यो गइरहा यो गएर जहाँ अट्याक गर्छ नि ध्यान देऊ है अब यहाँ 3-4 MCQ यही आउँछ है फेरि सबै पास क्वेसन रिसेप्सन मामु म क्लास लिइराखु ल हेर अनि के ल हेर है मैले के भने ल हेर मैले के भने हो अब हेर यहाँ 3-4 MCQ यही आउँछ है फेरि सबै पास क्वेसन है यति कन्सेप्ट बुझ है मजाले मस्त मलाई मिल्छ है यतिमा हेर फर्टिलाइजेसन कुन अब हेर मैले के भने स्पर्म हुन्छ यो एग हुन्छ है भनेपछि के हो यो स्पर्म डाइरेक्टेड भयो कहाँ गयो एकतिर गयो है मजाले गयो अनि त्यसपछि यहाँ के छ हाइल्युरोनिक एसिड छ यहाँ के छ हाइल्युरोनिक एसिड छ यहाँ के छ हाइल्युरिनोडेट छ है हाइल्युरिनोडेट छ ल हेर अब फर्स्ट क्वेसन तिमीहरूलाई के हुन्छ भन्दाखेरि कहाँ गएर कुन भन्ने अब हेर अब जब यो गइसक्यो भनेपछि यो स्पर्मले उसलाई केलाई के गरे एगलाई पेनिट्रेट गरिसक्यो अनि के यसलाई यो ठाउँलाई के भने रिसेप्सन कुन भने नि यसको अर्को नाम पनि छ यसको अर्को नाम कसले भन्छ मलाई फर्टिलाइजेसन कुन केही नै सिम्पली केही पनि छैन अब हेर इमिडिएटली जब फर्टिलाइजेसन भयो हैन अब यो छिर्न बित्तिकै यसमा छिर्ने भनेको न्युक्लियस मात्रै हो के तिमीहरुको के रे यो हेड मात्रै यो पछाडीको यो स्पर्मको यो पछाडीको भाग चाहिँ यो सबै बाहिरै हुन्छ है यिनीहरुलाई नो एन्ट्री है चाहिने कुरा मतलब न्युक्लियस चाहिन्छ त्यही मात्र छिर्छ अरु सबैलाई बाहिरै हो भाइ बाहिरै बस भन्ने हो है अरुलाई भित्र छिर्दैन अब जहाँ यो भित्र छिरिहाल्यो भित्र छिर्न बित्तिकै अब यो ओभा बाटो हुन्छ यो जस ओभाले चाहिँ ठुलो गर्छ स्पर्मलाई यसले के गर्छ यसले चाहिँ ब्लक गरिदिन्छ यो के भित्र टाउको छिरिसक्यो भनेपछि भित्र हेड छिरिसकेपछि यहाँ के यहाँ एउटा मेम्ब्रेन बनिदिन्छ यो ओभाले के गेट क्लोज गरिदिन्छ हो त्यो मेम्ब्रेनको नाम के हो फर्टिलाइजेसन मेम्ब्रेन है तिमीलाई के सोधे हा फर्टिलाइजेसन मेम्ब्रेन है भनेपछि के ओभाले स्पर्मलाई भित्र आफू भित्र राखिसकेपछि के गर्यो फर्टिलाइजेसन मेम्ब्रेन बनायो यो किन बनायो त किन भन्दाखेरि पोलिस्पर्मिक नहोस् भनेर मैले के भने पोलिस्पर्मिक टु प्रिभेन्ट पोली हो पोलिस्पर्मिक फर्मेसन हो भनेपछि के भनेपछि एउटा स्पर्म छिर्यो भयो अब के भयो यति नै हो भनेपछि यो के हो यो ओभाले गरिरहेको के ट्रु लभ हो भनेपछि के यसलाई मात्र चोखो माया गर्छ भनेपछि यसको लाइफमा अरु मान्छे एलाउड छैन हो भनेपछि अरु स्पर्म एलाउड छैन भनेर के पोलिस्पर्मिक फर्टिलाइजेसनलाई प्रिभेन्ट गर्यो भनेपछि तिमीलाई क्वेशन सोधेको छ भनेपछि के सोधेको छ भन्दाखेरि जब फर्टिलाइजेसन हुन्छ त्यतिखेर उले चाहिँ ओभाले चाहिँ के प्रोड्युस गर्छ टु प्रिभेन्ट पोलिस्पर्मी अथवा के रे अथवा फर्टिलाइजिङ मेम्ब्रेन बनाउँछ टु प्रिभेन्ट वाट त्यतिखेर के भन्ने पोलिस्पर्मिक फर्मेसन भनेपछि पोलिस्पर्मिक फर्मेसन अथवा पोलिस्पर्मिक फर्टिलाइजेसन नहुनको लागि है हो यो तिमीहरुको अर्को क्वेशन भयो अनि अर्को कुरा हामीले पहिल्यैदेखि भन्दाको कुरा यसलाई फर्टिलाइजेसन मेम्ब्रेनलाई भिटालाइन मेम्ब्रेन पनि भन्छ हैन के मेम्ब्रेन पनि भिटाइलिन मेम्ब्रेन पनि भन्छ भनेको भिटाइलिन मेम्ब्रेन भन्छ पछि डेभलप भइसकेको फर्मलाई चाहिँ भन्छ सुरुमा चाहिँ भन्दैन है पछि डेभलप हुँदै जाँदाखेरि चाहिँ भन्छ है किन भन्दाखेरि यही स्ट्रक्चरै हो अब यो के स्पर्म छिरिसकेपछि यति नै पुरै के रे पुरै ट्याडपोलै बन्ने अथवा अब के रे बेबी नै बन्ने भनेको त पुरै यही स्ट्रक्चर हो नि त भने यहीको फर्दर डेभलप स्टेजलाई चाहिँ भनेर भन्छ तर यसलाई चाहिँ भन्दैन है ल नानीले बुझिनु होला ल हेर अब के भन्दाखेरि तिमीलाई यो चाहिँ एउटा एमसीक्यू भयो अनि तिमीलाई मैले सिकायो के सिकाइ थिए भन्दाखेरि यो एग फर्टिलाइजेसन हुने जेलसम्म कुन स्टेजमा अरेस्ट हुन्छ भनेर भनेको थिए मेटाफेज 1 दाइ मेटाफेज 1 दाइ हो मेटाफेज हो अनि ओसाइटको हामीले कन्डिसन कुरा गर्दाखेरि चाहिँ कुन ओसाइटमा हुन्छ सेकेन्डरी ओसाइट दाइ हो ठीक छ हो सेकेन्डरी ओसाइट मेटाफेजमै हो मेटाफेजमा के रे एरेस्ट भएर बसेको हुन्छ कुन चाहिँ ओसाइटको कुन चाहिँ स्टेज सेकेन्डरी ओसाइट स्टेजमा भनेपछि सेकेन्डरी ओसाइटमै बसिरहेछ यो अनि यो ओभा अझै बाहाइन हैन भनेपछि के एक अझै फुल्ली म्याचुर बाहाइन तर स्पर्म आइसकेपछि के गर्छ स्पर्म आइसकेपछि बल्ल के हुने हो ओभा निक्लिने थर्ड पोलर बडी निक्लिने हो याद आयो होला हैन हामीले कुरा गरेको भने के सेकेन्ड डिभिजन इज कम्प्लिटेड एन्ड सेकेन्ड पोलर बडी इज एक्सट्रुडेड फ्रम एग आफ्टर स्पर्म एन्ट्री भने स्पर्म छिरिसकेपछि बल्ल के हुन्छ
सेकेन्ड डिभिजन कम्प्लिट हुन्छ होइन, अनि बल्ल ओभम म्याच्योर हुन्छ, अनि सेकेन्ड पोलर बढेपछि त्यसपछि बल्ल के हुने हो, बल्ल फर्म हुने हो। हामीले रिप्रोडक्सनमा मजाले पढेको कुरा है। ल हेर अब हेर, अब तिमीहरूलाई यतिबाट तिमीहरूलाई यति प्रोसेसलाई भने नि, हेर है, ध्यान देऊ है, यति प्रोसेस के, फ्युजन अफ मेल एन्ड फिमेल प्रोन्युक्लियाई। यो के हो त, यहाँ के छ, हामीले के भन्यौँ, यो सबै यो पुरै पार्ट्स त फाल्दिउँ के जानै दिन्न कि यसलाई त भित्र एगले है, जाने भनेको यहाँभित्रको न्युक्लियस मात्रै हो है। अनि यहाँभित्र एगमा पनि के न्युक्लियस छ, दुवै के ह्याप्लोइड कन्डिसनमा छ। एगमा न्युक्लियस कुन हो, ओभम हो, हामीले जुन फिमेल ग्यामेटको कुरा गरेको थियो, पुरै डेभलप हुँदै गएर बनिरहेको थियो होइन। भनेपछि ओभम के अरे त्यो हाम्रो एगको ह्याप्लोइड न्युक्लियस, अनि स्पर्ममा के पनि के छ, ह्याप्लोइड न्युक्लियस छ, स्पर्मेटोजेनेसिसमा पढेको हामीले होइन। यो दुइटा मिल्छ, यो दुइटा के हुन्छ, मिलन हुन्छ भने के, फ्युजन अफ मेल एन्ड फिमेल प्रोन्युक्लियाई भन्यो भने यो दुइटालाई के भन्छ, प्रोन्युक्लियाई भन्छ है, प्रोन्युक्लियाई भन्छ। यो दुइटालाई मिल्नलाई के भन्छ, हाम्रो यही प्रोसेसलाई के भन्ने हो, एम्फिमिक्सिस। हेर है, म एकदमै झुक्किने टर्म हो मलाई। अनि मैले यो कसरी रट्थेँ थाहा छ, यो मिक्स भनेर के मिक्स भइरहेको हाम्रो यहाँ, फिमेल प्रोन्युक्लियाई र मेल प्रोन्युक्लियाई मिक्स भइरहेको हो। त्यही भएर हेर मिक्स, त्यही मिक्सै छ है, एम्फिमिक्सिस है, मिक्सै छ। त्यही भएर पछि यो यतिले चाहिँ हेल्प गरेको थियो है मलाई। अनि यसको अर्को नाम के पनि हो त, सिङ्ग्यामी भन्ने के भयो, सिङ्ग्यामी भयो है। दुवै के भयो, सँगै भए, सिङ्ग्यानी सँगै भए, अनि के एम्फिमिक्सिस भन्छ यो प्रोसेसलाई हो। यही प्रोसेससँग म झुक्किने एउटा टर्म भनेको के हो, झुक्किने अर्को टर्म भनेको यही प्रोसेस, यहीसँग के एम्फिमिक्सिस हो कि त्यो एम्प्लेक्सस, म झुक्किन्थेँ एम्प्लेक्सस। ह्युमनमा के हो, मैले कन्फ्युजन थिएँ खालि। ल हेर एम्फिमिक्सिस भनेको के, सिम्पली एम्फिमिक्सिस भन्न बित्तिकै केही नसोच्ने, के सोच्ने, मिक्स भयो, के मिक्स भयो, फिमेल प्रोन्युक्लियाई मेल प्रोन्युक्लियाई भयो सिद्धि। अनि यस्तै टर्म फेरि डेभलपमेन्टल बायोलोजीमा हामीले एम्फिप्लेक्सस पढ्छौँ है। यो कुरा म झुक्किन्थेँ, त्यही भएर यो दुइटा कुरालाई म सँगै पढ्थेँ, त्यही भएर झुक्किन्थेन है। किताबमा हुँदैन, एउटा कहाँ 1 किलोमिटर टाढा हुन्छ, अर्को कहाँ यता हुन्छ है। त्यही भएर हेर, अब यो एम्फिप्लेक्सस भनेको चाहिँ के, एम्फिप्लेक्सस भनेको अब हेर है, यो मिक्स भन्ने कुरा भेटिसक्यो, मिक्स भयो सिद्धि। अनि अर्को यो एम्फिप्लेक्सस भनेको के, फल्स कपुलेसन है। किन भन्दाखेरि इक्जाममा सोधिदिन्छ क्या तिमीहरूलाई, फ्युजन अफ टु मेल प्रोन्युक्लियाई फिमेल प्रोन्युक्लियाईलाई के भनिन्छ भन्छ, अप्सनमा राखिदिन्छ के, एम्फिमिक्सिस हो, MIXIS। अनि यहाँ एम्प्लेक्सस राखिदिन्छ। अनि तिरिमिरी हुन्छ कि अहिले तिमीहरूलाई मैले पढाएको छु, त्यही भएर तिमीहरूलाई आउँछ मजाले हो। पढाउँदा पछि बिर्सिन्छ तिमीहरूले, त्यही भएर पछि नबिर्सिनुको लागि मैले के भने, मिक्स छ यहाँ भनेर भने। अब के हो यो मिक्स भन्ने बित्तिकै यही हो आन्सर, फिमेल प्रोन्युक्लियाई र मेल प्रोन्युक्लियाई के। हजुर नानी भन। ह्युमनमा नि एम्फिमिक्सिस नै हुन्छ हैन? हो, ह्युमनमा पनि एम्फिमिक्सिस सिम्पली भनेको के, एम्फिमिक्सिस भनेको के, सिम्पली फ्युजन अफ मेल र फिमेल प्रोन्युक्लियाई सिद्धि है। भनेपछि हामीले त्यहाँ पनि के मेल र फिमेल प्रोन्युक्लियाई फ्युज गरेको थियो एम्फिमिक्सिस। तर एम्प्लेक्ससँग नझोकिने, एम्प्लेक्सिस भनेको के हो, फल्स कपुलेसन है। मान्छेमा चाहिँ एम्प्लेक्सिस हुने भएन, यो चाहिँ कहाँ, यो चाहिँ हाम्रो एम्फिबियनमा मात्रै हुने भयो, फ्रगमा मात्रै हुने भयो। ल यो दुईटा टर्म चाहिँ नबिर्सिने, सँगै पढ्ने है, सधैँ सँगै पढ्ने। ल अब हेर, ल अब फ्युज भइसकेपछि यो एन र यो एन जोडिसकेपछि 2n हुने भयो, डिप्लोइड हुने भयो, जाइगोट बन्ने भयो, एन त्यहाँ भयो, नम्बरको कुरा सबै हुने भयो। ल भयो। अब यो तिमीहरूको के थियो, यो तिमीहरूको थियो उसको बारेमा, फर्टिलाइजेसनको बारेमा सर र भन्दै थिएँ मैले सर र भन्दै, सर र हामीले अलिअलि कुरा रिकल पनि गऱ्यौँ रिप्रोडक्टिभ सिस्टममा। ल हेर, अब हामी कुरा गर्छौँ के, क्लिभेजको। त्यसको कुरा गर्छौँ क्लिभेजको। ल क्लिभेज भन्न बित्तिकै सिम्पली है, क्लिभेज वर्डबाटै क्लियर छ। क्लिभेज भनेको के हो, क्लिभेज भनेको के, क्लिभेज हुनु, क्लिभ हुनु होइन, अथवा टुक्रिनु, अथवा त्यही त हो नि होइन। ल हेर, अब यहाँ तिमीहरूलाई सोध्ने क्वेसन, फर्स्ट क्वेसन भनेको है, फर्स्ट क्वेसन तिमीहरूको दिमागमा हुनुपर्ने भनेको हाम्रो के भयो, ओभम त फर्टिलाइज भयो, स्पर्म र ओभा के भयो, के गरे तिमीहरूको एम्फिमिक्सिस भएर फर्टिलाइज भयो है त। त्यो फर्टिलाइज भइसकेपछि अरू फर्दर स्टेज चाहिँ के हो भनेर सोध्छ। हेर है, यो पास क्वेसन है। के हो, सुरुमा के भन्छ, जाइगोट भन्छ। जाइगोट बनिसकेपछि तिमीहरूको के भन्छ, जाइगोट बन्छ। जाइगोट के हुन्छ, क्लिभ्ड हुन्छ। यसका बाजे ल जाइगोट के हुन्छ, जाइगोटमा क्लिभेज हुन्छ। क्लिभेज भइसकेपछि के भन्छ, मोरुला भन्छ है। एकदमै सिम्पल कुरा हो, तर एकदमै सोध्ने कुरा हो। यदि तिमीलाई पहिल्यै थाहा थियो भने झुकिँदैनौ भने बवाल, एकदमै दामी। तर यदि झुकिन्छौ भने मजाले हेर, अबबाट कहिले नझुकिने। अनि ग्यास्ट्रुला है, अनि त्यसपछि यसपछि चाहिँ न्युरुला। ल हेर, यसलाई चाहिँ जाइगोट बन्छ, क्लिभेज हुन्छ, यतिमा कोही पनि बिर्सिँदैन, यतिसम्म कोही पनि बिर्सिँदैन। अनि मोरुला, ब्लास्टुला, ग्यास्ट्रुला यो चाहिँ अलिकति बिर्सिन्छ। अनि मैले एउटा चाहिँ मैले तिमीहरूलाई खै कहाँ
कुनमा चाहिँ मैले निमोनिक्स भनेको थिएँ त्यो निम्स मलाई बिर्से म बिजी भनेर मैले कहाँ कहाँ केमा भनेको थिएँ मैले म बिजी भनेर माल्फिगिन ट्युबमा दाइ ट्युबमा माल्फिगिन ट्युबमा माल्फिगिन हो माथि ट्युबमा हो माल्फिगिन ट्युबमा हो दाइ माल्फिजिन ट्युबल्समा के बोमान्स के अरे के गरे Bowman's र- म बिजी ब्यान्ड हो एक्ज्याक्टली है ल ठिक छ हो त्यसमा भनेको थिएँ हो त्यो यहाँ पनि काम गर्छ के यहाँ म के बिजी हेर है भनेपछि म बिजी फेरि बिजी म होइन फेरि म बिजी पहिला म हो अनि बल्ल बिजी हो है पहिला फेरि बिजी म गरौँ ल अनि बिग्रिन्छ ल यति भइसकेपछि यतिले गऱ्यो भने तिमीलाई काम चल्छ है यति भएपछि तिमीहरू झुक्किन्नौ यति भएपछि झुक्किन्नौ ल अब यो के हो कस्तो अनि तिमीहरूलाई सोध्छ क्लिभेज भनेको के हो सिम्पली क्लिभेज भनेको तिमीहरूको डिभाइडिङ सेलहरू डिभाइड भएको हो यो जाइगोट बन्यो अब यो जाइगोट बन्यो भने यो जाइगोट सुरुमा एउटा सेल थियो अब के यहाँ के हुन्छ क्लिभेज हुन्छ यसरी जान्छ यसरी जान्छ यसरी भए नम्बरको तरिकाले जान्छ है यो यसरी अहिले केमा के जान्छ भन्ने कुरा हामी पढ्छौँ तर यो एउटा टुक्रियो अब एउटा सेल दुईटा सेल तिनवटा चार पाँचवटा सेल भयो भने तिमीलाई क्वेसन पनि सोध्छ के सोध्छ भन्दाखेरि क्लिभेज भनेको के हो केही होइन क्लिभेज भनेको के हो सिम्पली डिभिजन अफ सेल्स होइन त ल डिभिजन अफ सेल्स ल सिम्पली यति हो अब हेर अब जाइगोट बन्यो जाइगोट बनिसकेपछि जाइगोटमा के भयो क्लिप भयो क्लिप भइसकेपछि क्लिपहरू भए अनि मरुला भनौँ मरुला पछि ब्लास्टुला ग्यास्ट्रुला न्युरुला भयो है ल हेर अब तिमीहरूलाई यो क्लिभेज भनेको मैले के भने डिभिजन अफ सेल भने अनि अथवा तिमीहरूलाई यो डिभिजन अफ सेल हो है अनि डिभिजन अफ सेलमा स्पेसिफाइड हुँदाखेरि के हो त यो माइटोटिक डिभिजन हो म्युटिक होइन है के हो माइटोटिक डिभिजन हो सिम्पली दिमाग लाउँदाखेरि सिम्पल नि के थियो हामीले के बनायौँ यसका बाजे ल हेर हामीले के गरायौँ जाइगोट त 2n बनायौँ अब 2n हाम्रो पुरै बडी त के हो डिप्लोइड त छ नि होइन हाम्रो स्पर्ममा मेल ग्यामेट र फिमेल ग्यामेट बाहेक अरू सबै डिप्लोइड छ भनेपछि अब त मियोसिस त हुने कुरै भएन नि होइन हाम्रो सबै डिप्लोइड छ भने यो 2n लाई मेन्टेन गरिरहनु पर्यो भने के हो क्लिभेज भनेको माइटोटिक डिभिजन हो यो पनि के हो तिमीहरूलाई अलिकति सोधिरहने क्वेसन हो ल हेर अब हामी कहाँ जान्छौँ त प्याटर्न अफ क्लिभेजमा जान्छौँ है अझै हामी फ्रगमा ट्याक्क लाएर पुरै मस्त मलाई फ्रगभित्र अझै छिरेनौँ हामी अझै हामी के बाहिरै छौँ सर्फेसले नै पढिरह मजाले दाइ सुन्नु न भन नानु भन त्यो माइटोटिक के अरे त्यो के डिभिजन भन्नुभएको थियो नि हो त्यो केमा हुन्छ भन्नुभएको यो म भन्न खोजेको क्लिभेज भनेको कस्तो डिभिजन हो भनेर तिमीलाई सोधिदिन सक्छ कि क्लिभेज भनेको के हो भनेर सोधिदिन्छ पहिला के डिभिजन अफ सेल कस्तो डिभिजन भन्दाखेरि माइटोटिक डिभिजन भन्ने ल हेर अब हामी कहाँ जान्छौँ त प्याटर्न अफ क्लिभेजमा मैले के भने क्लिभेज भनेको डिभिजन अफ सिम्पली डिभिजन मात्रै हो अब हेर तिमीहरूलाई प्याटर्न चाहिँ तिमीहरूलाई किन भन्न खोजेको भन्दाखेरि यो चाहिँ सोधेहा के है सोधेहा ल हेर प्याटर्नमा के कुरा सोधेहा त के कुरा सोध्छ तिमीहरूलाई हेर रेडियल क्लिभेज हजुर भन त्यो टाइप्स अफ क्लिभेज पढ्न पर्दैन त टाइप्स अफ क्लिभेज हामीले त्यही पढ्दैछौँ प्याटर्न अफ क्लिभेजमा प्याटर्न कस्तो प्याटर्नमा डिभाइड भयो भने कस्तो क्लिभेज भन्छ भनेर अनि त्यसपछि हामी चाहिँ होलोब्लास्टिक क्लिभेज मेरोब्लास्टिक पढ्छौँ टेन्सन नलेऊ है सराफ ल टेन्सन नलेऊ मस्त सबै टेन्सनै नलेऊ है तिमी ल हेर अब के भन्दाखेरि ल हेर प्याटर्न अफ क्लिभेज अब हेर प्याटर्न अफ क्लिभेजमा मैले के भने रेडियल है रेडियल क्लिभेज भनेको के त है भन्यो भने रेडियल्ली सिमेट्रिकल म्यानरमा चाहिँ तिमीहरूको के हो नि ब्लास्टोमियरहरू हेर ब्लास्टोमियर भनेको के हो भन्दाखेरि सिम्पली सेल्सहरू हो रेडियल क्लिभेज भनेको के हो केही नै वर्डसँग जाऊ रेडियल्ली क्लिभ्ड हुने बस सिद्धो तिमीहरूलाई यहाँ चाहिने के हो त यो रेडियल क्लिभेज केमा पाइन्छ भनेर तिमीहरूलाई सोध्छ अब हेर हो तिमीलाई चाहिने भनेको त्यही हो है तिमीलाई एमसीक्यू सोध्ने भनेको के हो रेडियल क्लिभेज कुन चाहिँ अर्गानिजममा पाइन्छ भनेर सोध्छ केमा पाइन्छ दिमागमा राख्ने स्पोन्जेस है अनि अर्को के सिलेन्ट्रेट्स अनि अर्को के इकाइनोडर्माटा अनि यो रेडियल क्लिभेजको के निमोनिक्स थियो एउटा मैले बिर्सेँ होइन त्यो चाहिँ मैले बिर्सेँ तिमीहरू एकचोटि हेर त्यो उहरूमा छ के गरे थियो कताको त्यो छ नि यो टिप्स एन्ड ट्रिक्सहरूमा हो त्यसमा चाहिँ छ यो रेडियल क्लिभेजको निमोनिक्स छ मैले ठ्याक्क बिर्सेँ तर तिमीहरूले चाहिँ हेर्ने नभए भन्ने कोसँग छ त्यहाँ ग्रुपमा राखिदिने अरूलाई हेर्न सजिलो होस् है कोही न कोहीसँग छ त्यो किताब भइहाल्छ ल हेर अनि अर्को एकदमै पपुलर भनेको स्पाइरल चाहिँ तिमीलाई एकदमै धेरै सोध्छ स्पाइरल क्लिभेज भनेको के हो त्यही सिम्पली स्पाइरल म्याटरमा चाहिँ के हुन्छ तिमीहरूको ब्लास्टोमियर एरेन्ज हुन्छ अथवा क्लिभेज हुन्छ क्लिभेज भएरै स्पाइरल म्याटरमा क्लिभेज भइसकेपछि बल्ल पो ब्लास्टोमियर बन्नियो अनि ब्लास्टोमियर चाहिँ त्यही अनुसारले अर्डरमा चाहिँ के हुन्छ एरेन्ज भएको हुन्छ बस त्यति हो अब हेर स्पाइरल म्याप यो चाहिँ मलाई याद छ है यो चाहिँ के स्पाइरल म्याप भनेर चाहिँ पढेको हो
स्पाइरल म्याप भनेर यो चाहिँ पपुलरै छ यो पनि त्यही जस पपुलर इन्टरनेसनलै एमसिक्यू है भने जहाँ पनि भेटिन्छ स्पाइरल म्याप भनेर याद गर्ने अनि यो तिमीहरूलाई सोध्ने एकदमै दामी सोध्ने हो सोधिरहन्छ भनेपछि के स्पाइरल भन्यो भने स्पाइरल भइहाल्यो याम याम भनेको के मोलस्कन्स मोलस्कन अनि अर्को के एमए भन्यो भने के एनालिड्स अनि अर्को के पी भनेको प्लाटी एल्मेन्थिस ल यो चाहिँ नबिर्स है किन भन्दाखेरि यो मोलस्का पनि क्वेसन छ यो पास्ट क्वेसनै छ यो मोलस्कनको पास्ट क्वेसनै छ स्पाइरल क्लिभेज कुन चाहिँमा पाइन्छ भनेर अनि तिमीहरूको यो एनालिडा पनि होला अनि अब यति भइसकेपछि एउटा क्वेसन आइसकेपछि के चाहियो अनि त्यसपछि त सबै पढ्नु परिहाल्यो ल हेर अब हेर अनि हाम्रो जस्तोमा हामीले यति त कुरा गर्यौँ अब ह्युमेनमै कस्तो टाइपको क्लिभेज पाइन्छ भनेर पनि सोधे है अब ह्युमेनमा भन्यो भने के बाइल्याटरल भने के मजाले के राइट र लेफ्ट पार्टमा छुट्टिने गरी बाइल्याटरल भनेको के दुईटा साइड भएको दुईटा ल्याटरल साइड भएको है त भनेपछि के हामीहरूमा पाइने के हायर म्यामल्समा है यो पनि सोध्छ सोधिरहेको कुरा हो है अनि के एम्फिबियनमा पनि है ल भनेपछि बाइल्याटरल भन्ने बित्तिकै एम्फिबियन र हायर म्यामल्स हो यो तिमीलाई सोधेको कुरा हो यति कुरा चाहिँ तिमीले दिमागमा राख्नै पर्छ है अनि अर्को कुरा यदि तिमीहरूले बाइल्याटरल र स्पाइरल मात्र रड्दियो भने अनि यो बाँकी भएको त रेडियल हो भनेर ड्याङ्गा लाउन सकिँदैन सकिन्छ नि त होइन त्यस्तै गरी पढ्ने हो है स्मार्ट लर्न गर्ने हो तिमीहरूले एमसिक्यू मिलाउनु छ गएर भाइभा दिने नि तिमीहरूले कोहीलाई के आन्सर फर्र भन्नुपर्ने छैन भन कोहीलाई के भनेको एकचोटि पारेर भनिदिनु न ल सुनेनौ नानु तिमीले ठ्याक्कै कटि थियो कि दाइ त्यही भएर ल हेर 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 है हेर रेडियल क्लिभेज भनेको सिम्पली रेडियल्ली ब्लास्टोमियर फर्म हुन्छ अथवा रेडियल्ली चाहिँ के हुन्छ क्लिभेज हुन्छ सिम्पली त्यति है तिमीहरूले यो नामहरू चाहिँ तिमीहरूले रट्नु पर्यो स्पोन्जमा हुन्छ सिलेन्ट्रेटमा इकाइनोडर्माटामा हुन्छ भनेर रट्नु पर्यो है अनि तिमीहरूले मलाई यसको न्युमेरिक चाहिँ मैले बिर्सेँ भनेर भने यो चाहिँ तिमीलाई चाहिँदा पनि छैन किनकि यो दुईटा कुरा रट्दियो भने अरू बाँकी भएको त त्यही भयो है अब हेर स्पाइरल क्लिभेज केमा हुन्छ स्पाइरल म्याप है कस्तो छ गरे म्याप स्पाइरल छ है स्पाइरल म्याप छ अब स्पाइरल भइहाल्यो मोलस्कन म्याप एमएपी है यो चाहिँ तिमीलाई एकदमै पास्ट क्वेसन नै हो मोलस्कामा कस्तो टाइपको क्लिभेज पाइन्छ अथवा स्पाइरल क्लिभेज कुन चाहिँमा पाइन्छ भनेर है अनि बाइल्याटरल भनेपछि अब बाँकी भयो के हामी बाँकी भयौँ हामीहरूमा कस्तो पाइन्छ बाइल्याटरल पाइन्छ जुन चाहिँ के दुईटा ल्याटरल साइड भएको राइट र लेफ्ट पार्टमा अनि एम्फिबियनमा के पनि के पाइने हो बाइल्याटरल पाइने हो यो पनि सोधेको क्वेसन हो कताको ल यो पनि के सोधेको क्वेसन हो है ल यति हो यो चाहिँ केमा प्याटर्न अफ क्लिभेजमा है अनि टाइप अफ क्लिभेज जुन हजुर भन हिजो बाइल्याटरलमा मोलस्का नि पर्छ र बाइल्याटरलमा मोलस्का पर्दैन हायर यस्तो पर्दैन नराख किनकि यस्तो कन्फ्युजनहरू राख्नुहुन्न है भनेपछि बाइल्याटरलमा मोलस्कालाई नराख भने मोलस्का स्पाइरलमै राख किन भन्दाखेरि बाइल्याटरलमा मैले पढे अनुसार चाहिँ मलाई याद भए अनुसार चाहिँ जस हायर लेभल अफ म्यामल्स अनि एम्फिबियन्स हो मैले पढे अनुसार अनि यो जस म्यामल र एम्फिबियन चाहिँ सँगै अलिकति झ्याउ हुन्थ्यो मलाई यो एएम भनेर हेरै मेरो निमोनिक चाहिँ अलिकति त्यस्तै हुन्छ है अनि यो एएम किनकि मलाई ठ्याक्कै याद छ है मैले पढेकै याद छ एएम भनेर है भनेपछि म्यामल र एम्फिबियनमा यो सँगै छन् भनेर मैले रटेको है यो दुवैमा एएम भएर हो त्यही भएर छैन मोलस्कालाई स्पाइरल है ल हेर अब अर्को कुरा के त हामीहरू कहाँ कुदिम त अब टाइप अफ क्लिभेजमा अब हेर टाइप अफ क्लिभेज जुन अघि नै हामीलाई भाइले भन्दै थिए ल हेर टाइप अफ क्लिभेजमा है भनेपछि सिम्पली अब क्लिभेज हेर है भनेपछि हाम्रो के छ हाम्रो योग छ के अरे एक छ होइन भनेपछि एकमा के छ कतै यहाँ छ योल्क हो कि नै योल्कलाई हुने गर कतै योल्क यहाँ छ कतै कहाँ बिचमा छ कतै कहाँ जताततै छ योल्क कतै के होइन डिफ्रेन्ट योल्कको के अरे डिस्ट्रिब्युसन डिफ्रेन्ट छ भनेपछि अब हेर अब सिम्पली तिमीहरूले याद गर जस्तै एउटा के छ तिमीहरूको है के छ तिमीहरूको यो तिमीहरूको एउटा चिज छ है यो चिजमा के छ यदि यहाँ केही कुरा साह्रो कुरा राख्यो भने तिमीहरूले यहाँबाट चक्कुले ट्याक्क काट्न तिमीहरूलाई सजिलो हुन्छ त हुँदैन होइन भनेपछि यताबाट काट्न सजिलो हुन्छ तिमीहरूलाई हो कि नै यताबाट काट्न सजिलो हुन्छ सेम त्यही कुरा हो कि तिमीलाई सोध्छ भनेपछि क्लिभेज चाहिँ के को कारणले गर्दाखेरि डिफ्रेन्ट हुन्छ त के कारणले गर्दाखेरि हुन्छ डिस्ट्रिब्युसन अफ योल्कले गर्दा भनेपछि कहीँ योल्क यहाँ छ कहीँ योल्क कहाँ बिचैमा छ कहीँ योल्क कता छ छरपष्ट छ यताउति भने के क्लिभेज इज डिटरमाइन्ड बिकज अफ दि प्रेजेन्स अफ के योल्क डिस्ट्रिब्युसन अफ योल्कको डिस्ट्रिब्युसनले गर्दाखेरि अब हेर यदि क्लिभेज टोटल्ली भनेपछि मजाले यो क्लिभेज भयो यो के भयो हाम्रो के भयो यो के अरे एक भयो होइन यसलाई मजाले भनेपछि यताबाट स्टार्ट गरेर यो त के 3D फिगर हो नि त है भनेपछि 3D फिगर भयो भने यताबाट स्टार्ट गरेर उतापट्टि पनि छ नि त हो किन भन त
तिमीहरूले इमेजिन गरेर राख नि, यो बल हो, यो बल हो भने यतापट्टिबाट गोल। अब स्याउ काट्यो भने तिमीहरूले स्याउलाई यसरी तिमीहरूले यसरी चक्कुले फ्याट्ट यो माथिबाट काट्नुभन्दा यसरी कुनाबाट काट्दै गयो भने त पुरै सर्कल लाउनुपर्छ नि। हो त्यही, यदि पुरै सर्कल लाग्छ जहाँदेखि स्टार्ट भएको थियो त्यहीँदेखि पुग्छ होइन, भनेपछि यहाँदेखि स्टार्ट भएको थियो भने घुमेर फेरि यतापट्टि काट्छ दुई टुक्रामा। यो एउटा टुक्रा भयो, यो एउटा टुक्रा भयो, दुई टुक्रा यसरी बनाउँछ होइन। यो एउटा सिङ्गल योलाई दुई टुक्रा यसरी बन्छ, पुरै होल टोटल भयो क्लिभेज। के अरे इन्टायर एकलाई यदि बाइसेक्ट गर्छ अथवा टुक्राउँछ भने त्यो के भयो, होलोब्लास्टिक। सिम्पली नाममै छ त होइन, केही गाह्रै छैन, नाममै होलो। होलो भनेको के, टोटल होइन। भने सुरुमा हामीले पढिरहेको के, होलोब्लास्टिक, HOL होलोब्लास्टिक। होलोब्लास्टिक भनेको के, इन्टायर एकलाई भने के क्लिभेज जतिखेर इन्टायर एक चाहिँ के हुन्छ, टुक्रिन्छ। अब हेर यो होलोब्लास्टिकमा पनि दुईटा टाइपको हुन्छ, एउटा इक्वल होलोब्लास्टिक, एउटा अनइक्वल। ल तिमीलाई फ्याक्ट म क्वेसन भनिदिइहाल्छु, यो क्वेसन चाहिँ तिमीहरूलाई एकदमै सोधिरहने क्वेसन हो। भनेपछि हामीले के फ्रगको बारेमा डिटेलली पढ्छ। फ्रगमा कस्तो टाइपको क्लिभेज पाइन्छ, फ्रगमा होलोब्लास्टिक अनइक्वल क्लिभेज पाइन्छ है, अथवा फ्रग भन्न सक्छ, नभए एम्फिबियन भन्न सक्छ है, त्यही भएर ध्यान दिने हो। त्यही भएर अब यो सोधेसम्म तिमीलाई इक्वलको बारेमा नसोध्ने भन्नुहुन्छ त, हुँदैन हो कि। भनेपछि इक्वल होलोब्लास्टिक क्लिभेज केमा पाइन्छ त, त्यस्तोमा पाइन्छ। ल छोडिदेऊ, त्यस्तोमा पाइन्छ, हटाउ भाल है। भनेपछि यो अनइक्वल होलोब्लास्टिक कहाँ पाइन्छ, फिसमा, एम्फिबियन्समा पाइन्छ। अब इक्वल होलोब्लास्टिक केमा पाइन्छ तिमीहरूको अलिकति याद गर्नु छ भने प्लासेन्टल म्यामलमा पाइन्छ, अनि एम्फियोक्सेस स्टारफिस, मलाई त्यति थाहा है अहिले। भने के एउटा चाहिँ म्यामलमा प्लासेन्टल म्यामल्स है, प्लासेन्टल म्यामल्स, किनकि यो हामी नै हो, हामीहरूमा के पाइन्छ यो पनि सोध्छ तिमीहरूलाई, किनकि यो रिप्रोडक्सनमा तिमीहरू डिटेलमा पढ्नुपर्छ। त्यही भएर प्लासेन्टल म्यामल हामीहरूमा कस्तो पाइन्छ, इक्वल र होलोब्लास्टिक, तिमीहरूले यो दिमागमा राख्नै पर्छ। अनि अर्को हामीले पढ्ने राम्ररी भनेको फ्रग हो, फ्रगमा के पाइन्छ, अनइक्वल र होलोब्लास्टिक। यो दुवै पास क्वेसन हो तिमीलाई सोधिरहने है, दुवै पास क्वेसन हो। अरू के पाए, अरू कहाँ पाइन्छ इक्वल होलोब्लास्टिक, मेक स्योर गर त तिमीहरू पनि छौ मसँग भनेर। हामी ल सँगै छौँ है। ल इक्वल होलोब्लास्टिक, ल हेर भनेपछि मैले के भन्दा थिएँ, एउटा चाहिँ म्यामल हामी भइहाल्यौँ है, अनि अर्को के स्टारफिसमा है, स्टारफिस पनि, अनि अर्को प्लासेन्टल पनि थियो, अनि अर्को कंगारू। कंगारू केमा पर्छ, कंगारू भनेपछि मार्सुपियल, मार्सुपियल मार्सुपियल भनेपछि हामीमा पनि पाइन्छ, अनि अर्को कहाँ मार्सुपियलमा पनि पाइन्छ है, भनेपछि कंगारूहरूमा पनि पाइन्छ। ल यो के थियो, टोटल अथवा होलोब्लास्टिक क्लिभेज। होलो भनेको के हो, टोटल हो, टोटल अथवा होलोब्लास्टिक, बस यति हो तिमीहरूले यो टोटल अथवा होलोब्लास्टिकमा। अब मेरोब्लास्टिक भनेको के, सिम्पली यदि होलोब्लास्टिक हो भने टोटल हो भने मेरोब्लास्टिक भनेको के, पार्सियल अथवा इन्कम्प्लिट होइन, आधी अधुरो। भनेपछि के अर्को भयो हाम्रो के, अर्को के भयो, मेरोब्लास्टिक। अब हेर मेरोब्लास्टिक भनेको के, पार्सियल अथवा इन्कम्प्लिट क्लिभेज। यसको पनि मैले के गरेँ, यसरी लेखेँ, मेरोब्लास्टिक भनेको के, पार्सियल अथवा इन्कम्प्लिट क्लिभेज। ल हेर अब हेर, अब तिमीहरूलाई अघि नै मैले के भनेको थिएँ, डिस्को के त्यो डिस्कोइड वाला के थियो अरे, मलाई भन त निमनिक्स भन त। बोर्ड ऱ्याप वेबटाइल ऱ्याप गर्ने डिस्को गएर हो त्यही बर्ड हो गएर है। ऱ्याप गर्ने के। ल बर्डले ऱ्याप हान्छ डिस्कोमा गएर। ल हेर अब हेर, हो त्यहाँ यहीँ फेरि त्यही कुरा आउँछ कि, किन भन्दाखेरि अघि नै हामीले डिस्कोइड भनेर के पढाएको थियो, डिस्कोइड भनेर तिमीहरूको डिस्कोइड अथवा मियोलेसिथल जुन चाहिँ डिस्ट्रिब्युसन अफ योल्क स्याकको आधारमा पढाएको थियो। अब यहाँ पनि त्यही कुरा आउँछ कि, त्यही भएर कति सजिलो हुन्छ हेर है। यो मेरोब्लास्टिक भित्र पनि तिमीहरूको एउटा डिस्कोइडल क्लिभेज पर्छ, एउटा चाहिँ सुपरफिसियल क्लिभेज पर्छ। अब हेर त ठ्याक्क त्यही हो कुरा त्यही हो। भनेपछि यहाँ पनि ठ्याक्क केमा पाइन्छ भनेर भन्यो भने ड्याङ्ग त्यही हान्दिने, केमा रेप्टाइल्स बर्ड्सहरूमा पाइन्छ भनेर है। डिस्कोइडल के भने मैले, डिस्कोइडल क्लिभेज। अब हेर डिस्कोइडल क्लिभेज भनेको के हो, तिमीहरूको सेम त्यस्तै। भनेपछि त्यहाँ के थियो, डिस्कोइडल के अरे हाम्रो योल्क जहाँ थियो त्यहीमा पाइने भनेको के हो, डिस्कोइडल क्लिभेज हो है। सिम्पली भन्यो भने हाम्रो के, बर्डले के ऱ्याप हानु है यो डिस्कोमा गएर सिद्धो। अब हेर यो डिस्कोइडल क्लिभेज थियो। अर्को तिमीहरूको सुपरफिसियल क्लिभेज हुन्छ, के हुन्छ, सुपरफिसियल क्लिभेज। अब हेर मैले के भने, यो डिस्कोइड बाहेक त्यहाँ डिस्कोमा हामीले के पढाएको थियो, बर्ड रेप्टाइल पढाएको थियो। अब त्यो बाहेक अरू पनि त्यहाँ थुप्रो पढाएको थियो नि हामीले, के पढाएको थियो हामीहरूले, यो डिस्कोइड बाहेक अरूहरू त्यहाँ पढेको, टेलोलेसिथल, आइसोलेसिथल, सेन्ट्रोलेसिथलमा कक्रोच, इन्सेक्ट यताउता भनेको थियो नि, हो त्यो सबै यहाँ राखिदिने हो क्या। बुझ्यो कि नै, सजिलो इजी, त्यस्तो केही गाह्रो छैन। त्यो सबैलाई अब के गर्ने, यहाँ राखिदिने।
भने सेन्ट्रो अथवा के अरे अब जे इन्सेक्ट के अरे अर्थोपोड्स भन्नुहोस् होइन, अनि त्यसपछि एम्फिबियन भन्नुहोस्, जे भन्नुहोस्, त्यो के सुपर एम्फिबियन त हामीले माथि राखिसक्यो, राख्न मिलेन, एम्फिबियन त यहीँ सक्यो भन्यो भने बाँकी भएको अरू के सबै यो बाहेक बाँकी भएको सबै के सुपरफिसियल क्लिभेज है। ल ठिकै छ, त्यति मात्र यो। यसमा चाहिँ सुपरफिसियल्ली, मेरिडोनली, भर्टिकल्ली, के इक्वेटोरियली के हुन्छ, र त्यो छोडिदेऊ होइन, तिमीहरूले यति कुरा थाहा पाऊ। ल हेर, ल तिमीहरू मलाई के भन भन्दाखेरि ठ्याक्क प्याटर्न भन त। सुरुमा के हुन्छ हाम्रो, सुरुमा के हुन्छ फर्टिलाइजेसन हुन्छ, त्यस फर्टिलाइजेसन पछि के हुन्छ, फर्टिलाइजेसन पछि जाइगोट, जाइगोट पछि के हुन्छ क्लिभेज, क्लिभेज पछि मोरुला, मोरुला, अनि ब्लास्टुला, ब्लास्टुला, ग्यास्टुला अनि न्युरुला, ग्यास्ट्रुला, अनि न्युरुला, अनि न्युरोला, न्युरुला। न्युरोला। ल यता ध्यान देऊ है, फर्टिलाइजेसनको बारेमा हामीले पढ्यौँ, जाइगोटको बारेमा छोडिदेऊ, जाइगोटको बारेमा के 2n हुन्छ, यो 2n भयो है, हामीले धेरै पढेन, पढ्नु पनि परे छैन है। क्लिभेजको बारेमा मस्त मोला पढ्यौँ, यसको बारेमा पनि पढ्यौँ। अब हेर, अब मरुलाको बारेमा, मरुलाको बारेमा अहिलेसम्म के क्वेसन सोधे अनि तिमीहरूले के कुरा चाहिँ दिमागमा फ्याक्ट राख्नै पर्यो, त्यो कुरा हेर है। अब हेर मरुला, मरुला भन्दाखेरि फर्स्ट थिङ भनेको एमबाट मरुला केही भएन। हेर यहाँ के थियो, यहाँ बिचारा जाइगोट थियो होइन, जस जिन्दगी राम्ररी बाँचिरहेको थियो होइन, मजाले पुरा मजाले मस्त मोला 2n है, भर्खर भर्खर दुईवटा कुरा मिलेर बनेको यो हाँसिरहेको थियो, खुसी भइरहेको थियो। क्लिभेजले के गर्यो, क्लिभेजले यो जुन जाइगोट थियो त्यो जाइगोटलाई यसरी छिद्रा छिद्रा डिफ्रेन्ट सेल बनायो। यो सेलहरू के हो, ब्लास्टोमियर हो, धेरै सेल बन्यो। अब हेर त्यो धेरै सेल, क्लिभेज भनेको टुक्रिने, अनि त्यहाँ धेरै सेल जुन बन्छ नि हो, त्यो धेरै सेल बन्यो भने अब हेर त्यहाँ जस यहाँ चाहिँ के हुन्छ तिमीहरूको फुल जस्तो, मलबेरी लिफ जस्तो भनिदिन्छ कि है। भन्यो भने हेर, भन्यो भने अब मरुला त कस्तो स्टेट भयो, यो स्टेट के भयो, मरुला भयो। यहाँ टुक्रिने प्रोसेस के हो, क्लिभेज हो, तर त्यो टुक्रिसकेपछि जस्तो देखिन्छ नि, त्यो जस्तो बन्छ नि, त्यो के हो मरुला, सलिड बल अफ सेल्स। भन्यो भने सेलै सेल थुप्रेको, हेर त पुरै सेलै सेल थुप्रे नि हो कि नै, सेलै सेलले थुप्रेको सेल भयो हो। यो कस्तो देखिन्छ, मलबेरी जस्तो देखिन्छ। भनेपछि फर्स्ट थिङ भनेको यामबाट मरुला, यामबाट के मलबेरी है, MULBERRY। भनेपछि मलबेरी इज फाउन्ड बाई क्लिभेज अफ जाइगोट है, क्लिभेज अफ जाइगोट अनि मलबेरी स्टेज अथवा जुन चाहिँ सोलिड बल अफ सेल्स जस्तो हुन्छ त्यसलाई के भन्ने हामीले, मरुला भन्ने। अब हेर त, अब यहाँ सेलै सेल छ भने यहाँ क्याभिटी छ त, नो क्याभिटी, तिमीलाई सोध्ने यो दुईटा। अनि अर्को कुरा मरुला भनेको केसबाट बन्छ, कसरी बन्छ भनेको के जाइगोटबाट, जाइगोटबाट बन्छ यदि यसमा क्लिभेज भयो भने, त्यो तिमीहरूको अर्को एमसिक्यू। अनि अर्को एमसिक्यू के हो, चारवटा अर्को एमसिक्यू, मरुलाले अर्को कुन स्टेज दिन्छ त भनेर सोध्छ, मरुला पछि आउने स्टेज कुन हो, त्यो अर्को एमसिक्यू। बस यति चारवटा कुरा है, अहिले यति चारवटा कुरा। हामी अझै फ्रगमा छिरेको छैन, फ्रकमा छिरेको छैन। मैले के ओभरअल पढाइरहेको छु, के सबैको डेभलपमेन्टल बायोलोजी पढाइरहेको छु, बर्डको कुरा आइरहेछ, हाम्रो कुरा आइरहेछ, फ्रकको कुरा आइरहेछ, सबको कुरा आइरहेछ। ल हेर मरुलामा यतिवटा कुरा। अब ब्लास्टुला भनेपछि यो मरुलामा के थियो, हाम्रो के थियो, यो मरुलामा स्पेसै थिएन, मतलब के गरे क्याभिटी नै थिएन। अब के हुन्छ भन्दाखेरि यो ब्लास्टुलामा हेर के भयो, ब्लास्ट भयो। ब्लास्ट हुने बित्तिकै के हुन्छ, ब्लास्ट हुने बित्तिकै त्यहाँ पल पर्छ कि नै, यदि ब्लास्ट भयो भने, यदि बम ब्लास्ट भयो भने के हुन्छ, त्यहाँ खाल्डो के जमिनमा खाल्डो पर्छ कि नै हो। यो ब्लास्टुला भनेको के हो, त्यहाँ के भयो, मरुलामा के भयो, अब मरुलामा पाल पर्यो, मरुलामा पाल पर्यो भन्दा पनि क्याभिटी आयो है। अघि नै के थियो, एब्सेन्स अफ क्याभिटी, अब चाहिँ प्रेजेन्स अफ क्याभिटी। मेक स्योर गर हामी सँगै छौँ भनेर, ल सँगै छौँ। ल हेर क्लिभेज अफ जाइगोट रिजल्ट इन फर्मेसन अफ ब्लास्टुला फ्रम मरुला। अब हेर है, ल हेर अब के थियो भन्दाखेरि तिमीहरूको, ल हेर भनेपछि के भयो, अब यो के थियो हाम्रो, यो मरुला थियो जुनमा चाहिँ केही पनि के थियो, कि क्याभिटी थिएन। तर अब यो ब्लास्टुलामा के भयो, अब यहाँ क्याभिटी भइदियो, यहाँ सेल छ, थुप्रो सेल छ। अब मैले त्यसरी देखाएँ, मैले यसरी देखाएँ, यसरी थुप्रो सेल छ हो। अनि यो सेलहरूलाई के भन्ने मैले भनेको थिएँ, मैले अघि नै ब्लास्टोमियर, ब्लास्टोमियर्स भनेर भनेको थिएँ होइन। भनेपछि अब हेर, भनेपछि मरुला पनि के भयो, मरुलामा क्याभिटी आयो हो। अब यो क्याभिटीलाई के भन्ने, ब्लास्टोसिस्ट भन्ने। ध्यान देऊ है, ध्यान देऊ, केही छैन अहिले त ब्लास्टै चलिरहेको, ब्लास्ट भयो, ब्लास्टो के अरे ब्लास्टो के भने मैले, ब्लास्टोसिस्ट। हेर ब्लास्टोसिस्ट भनेपछि, सिस्ट भनेको के हो, सिस्ट, ब्लास्टोसिस्ट भन्यो भने के, ब्लास्टोसिस्ट भनेको कहाँ पाइन्छ हाम्रो, यो चाहिँ क्याभिटी जुन चाहिँ
हाम्रो के ब्लास्टोमा पाइन्छ। ब्लास्टोमियर भनेको सेलहरू हो। ध्यान देऊ है, यहाँ अब जति कुरा भइरह सबै पास क्वेसन भइरह, अनि तिमीहरूलाई म पास क्वेसन अनि एडिसनल क्वेसनमा धेरै म्याक्सिमम सोध्ने पोर्सनहरू तिमीहरूलाई त्यही कुरा ओरिएन्टेड भएरै लैराखु है। अरू कुरा बाल छैन, अरू कुरा धेरै जानेर काम छैन, जति चाहिन्छ त्यति दिने हो है, त्योभन्दा धेरै दिएर काम छैन है। ल हेर भन्यो भने तिमीहरूलाई फर्स्ट क्वेसन फर्स्ट एमसिक्यू ब्लास्टोसिस्ट कहाँ पाइन्छ भनेर। सिस्टलाई हाइलाइट गरेछु मैले, किन भन्दाखेरि अहिले एकछिनमा ब्लास्टोपोर आउनेवाला छ। त्यो पोर चाहिँ यहाँ पाइन्न नि फेरि है, यहाँ के पाइन्न, पोर पाइन्न। मैले लेखिदिइहालेँ के पाइन्न भनेर। के पाइन्न यहाँ, पोर। कताको पोर होइन, ब्लास्टोपोर यहाँ पाइने होइन। ब्लास्टोपोर ब्लास्टोसिस्टम पाइन्न, के अरे ब्लास्टुलाम पाइन्न, ब्लास्टोसिस्ट मात्र पाइन्छ। ल यति भयो। अब हेर तिमीहरूलाई यहाँ पनि अब हामीले त फ्रकको कुरा गरेको होइन, हामीले धेरैको कुरा गरिरहेको होइन। अब यो ब्लास्टो जुन हाम्रो ब्लास्टोसिस्ट के अरे जुन हाम्रो यो ब्लास्टुला स्टेज छ नि, यो ब्लास्टुला स्टेजमा पनि धेरै टाइपको छ है। धेरै टाइपको भन्दा पनि हेर है, नात्यो इजी पिजी तरिकाले जान्छौँ है हामी। ब्लास्टुला पनि धेरै टाइपको छ। एउटा स्टेरोब्लास्टुला, सिलोब्लास्टुला। फर्स्ट एमसिक्यू तिमीहरूलाई फर्स्ट एमसिक्यू राखिदिन्छु के भनेर यहाँ, सिलोब्लास्टुला COELOPLASTULA, यो तिमीहरूलाई सोधेको क्वेसन हो। के सोध्छ तिमीहरूलाई, फ्रगमा कस्तो टाइपको ब्लास्टुला पाइन्छ भनेर सोध्छ। कस्तो पाइन्छ, सिलोब्लास्टुला है, सिलोब्लास्टुला। अनि हेर सेम त्यही इम्पोर्टेन्स प्याटर्नले जान्छौँ है हामी। अब हेर फ्रग हामीलाई थाहा पाउनु पर्ने कुरा यो सोधिसकेछ, तिमीहरूले रट्नै पर्छ सिलोब्लास्टुला भनेर। अब हेर अनि अर्को जुन चाहिँ के हामीहरूमा पाइन्छ। हामीहरूमा कस्तो पाइन्छ त, हामीहरूमा पाइने ब्लास्टुला के भनिन्छ, हामीले के स्पेसिफिक नाम दिएको थियौँ त्यो ब्लास्टुलालाई, दिएको कि नै? एम्फिस हामीले दिएको हामीले हामीले दिएको थिएनौँ है। हामीले के हामीले दिएको थियौँ जस्तो लाग्दैन मलाई है। हामीले दिएको थिएनौँ, हामीले के भनेको थियौँ, ब्लास्टुलै भनेको थियौँ। ब्लास्टुला कहाँ गऱ्यो इम्प्लान्ट हुन्छ, फन्डस। फन्डसको के, पोस्टेरियर फन्डस। फन्डस के को भागो, युटेरस भागो हो। यहाँ हामीले अरू एनिमलको कुरा गर्छौँ। सिलोब्लास्टुला भयो। अब हेर स्टेरोब्लास्टुला भनेको के हो, अर्को पाइन्छ स्टेरो। यो एमसिक्यू यो तिमीलाई सोधेको क्वेसन हो है। अब सिलोब्लास्टुला सोधेको क्वेसन हो तिमीलाई के, सिलोब्लास्टुला भन्ने बित्तिकै के आउनु पर्यो दिमागमा, फ्रग अथवा एम्फिबियन आउनु पर्यो है। अब हेर अनि अर्को तिमीलाई सोध्ने भनेको कुन चाहिँ ब्लास्टुलामा, सबै ब्लास्टुलामा के ब्लास्टोसिल। मैले के भनेको छु यहाँ, लो ब्लास्टोसिल लेख्नु पर्ने ब्लास्टोसिस्ट भएछ त हो है। तेरिका सिस्ट भनेको त प्वाल होइन नि त, सिल भनेको प्वाल हो नि त। कोहीले ख्याल गरेको थियो कि मै नै आफ्नै फ्लोमा गएँ ल है। ब्लास्टोसिल मैले ख्याल गरेँ थिएँ, म त त्यही नै होला हजुर, त्यही भन्नुभयो त्यही होला। ठिकै छ है। ल म चाहिँ कहाँ लडबडाएछु है। ल हेर केही छैन यहाँ हामी हेर्छौँ। ल ब्लास्टोसिल, सिल भन्ने बित्तिकै के हो, क्याभिटी हो है। म आफ्नै दुनियाँमा पुगेछु। ल हेर, ल अहिले भर्खर ख्याल गरेँ मैले। ल हेर है, अब हेर मैले के भनिरहेको थिएँ, ल ब्लास्टोसिल भन्यो भने कहाँ पाइन्छ, ब्लास्टुलामा पाइन्छ। ब्लास्टुलामा के टाइप्स हुन्छ, धेरै टाइपको ब्लास्टुला हुन्छ। सिलोब्लास्टुला भयो जुन चाहिँ फ्रग अथवा एम्फिबियनमा पाइन्छ है। अनि त्यसपछि तिमीहरूको सेम त्यही। ल हेर इजी गराइदिन्छु है म तिमीहरूलाई। अघि नै डिस्को, DISCO डिस्को के ब्लास्टुला। अब डिस्को ब्लास्टुला भन्यो भने तिमीहरूले बिर्सिन के हो डिस्को ब्लास्टुला, केमा पाइन्छ, बर्ड्स र रेप्टाइल। ल बर्ड्स र रेप्टाइल है। बर्ड्स र रेप्टाइल चाहिँ बिर्सिनै भएन, बर्ड्स रेप्टाइल है। तर एमा तिमीहरूको अलिअलि मलाई याद भयो अनुसार फिस अनि के गरे हाम्रो यो प्लाटिपसहरू छ नि, एगलिङ म्यामलहरू, तिनीहरूमा पनि पाइन्छ। तर त्यसलाई अहिले हटाऊ है, हामी यति जाने पनि धेरै हो है। ल दुईटा त भइगयो। अब तिमीहरूको के छ भन्दाखेरि ब्लास्टोसिल। अब हेर त ब्लास्टुलामा मैले ब्लास्टोसिलै पाइन्छ भनेर लेखाएको छु नि, तर एउटा अचम्म आइदिन्छ कि। अनि यस्तो अचम्म कुरा चाहिँ तिमीहरूले सोध्न सक्छौ भनेपछि कुन चाहिँ ब्लास्टुलामा ब्लास्टोसिल पाइँदैन भने के हेर त, ब्लास्टोसिलै नपाइने गरे हो। त्यो ब्लास्टोसिल नपाइनेवाला के हो, सुपरफिसियल ब्लास्टुला। मैले के भने, सुपरफिसियल ब्लास्टुला। सुपरफिसियल ब्लास्टुला। हेर सुपरफिसियल ब्लास्टुलामा के याद गर्ने, नो ब्लास्टोसिल हो। भर्खर यहाँ ब्लास्टोसिल जब कुरा आयो नि, ब्लास्टोसिल उता फेरि ब्लास्टोसिस लेखे जस्तो लाग्यो, अनि त्यही भएर मैले उतापट्टि गएको है। ब्लास्टोसिल, नो ब्लास्टोसिल हो यति। अब तिमीहरूलाई एउटा स्टेरोब्लास्टुला पर्यो। त्यो स्टेरोब्लास्टुला चाहिँ तिमीहरूको अरूहरूमा पाइन्छ। जस्तै तिमीहरूको हाम्रो के मलुस्का छ, एनालिडा, अरू के अरे त्यो हाम्रो SC हेल्मेन्थिसहरू तिनीहरू छ नि हो, त्यहाँ चाहिँ स्टेरोब्लास्टुला पाइन्छ। मैले त्यस्तो धेरै इम्पोर्टेन्स कता गयो, ल मैले त्यस्तो धेरै इम्पोर्टेन्सका साथ चाहिँ मैले त्यसमा क्वेसन भेटेँ होइन। तर यो तिनवटा चाहिँ तिमीहरूले बिर्सिनै भएन है, बिर्सिनै भएन। अनि यो तिनवटामा जब कुरा परेन नि त्यसपछि आफै स्टेरोब्लास्टुला त परिहाल्यो नि है, स्टेरियोब्लास्टुला। ल हेर यो के हो, यति तिमीले ब्लास्टुलाको बारेमा जान्नै पर्ने
है जान्नै पर्ने। अब के ग्यास्ट्रुलाको बारेमा अब हेर ग्यास्ट्रुलामा यस्तो पपुलर क्वेसन छ, यस्तो दामी क्वेसन, मतलब सोधिरहने क्वेसन कि हुन्छ नि, क्वेसन जहाँको होस् त्यो हुन्छ नि। ग्यास्ट्रुला त तिमीहरूले जस ग्यास्ट्रुलाबाट चाहिँ खतरा क्वेसनै आउँछ है। ल हेर ग्यास्ट्रुलाबाट तिमीहरूले फर्स्ट थिङ के दिमागमा राख्नु पर्यो भन्दाखेरि ग्यास्ट्रुला केबाट बन्ने हो? अब यो के हो? यो ब्लास्टुला भयो। अनि ब्लास्टुलाको ग्यास्ट्रुलेसन भन्छ कि केही छैन यो, तिमीहरूले मैले नभने पनि तिमीहरूले मिलाइहाल्छ है। तर के यो सोधिरहेको कुरालाई लेखिदिए आराम सजिलो हुन्छ भनेपछि ब्लास्टुलाको ग्यास्ट्रुलेसनबाट के ग्यास्ट्रुला भन्छ है। अब हेर अनि तिमीहरूको अर्को एकदमै पपुलर सोधेकै क्वेसन, धेरै एकचोटि होइन धेरैचोटि, के त के भन्दाखेरि तिमीहरूको मैले अघि के भन्दा थिएँ ब्लास्टोसिल भनिरहेको थिएँ। यहाँ मैले के भन्दा थिएँ ब्लास्टोसिल पोर होइन भन्दा थिएँ। हो यो ब्लास्टोपोर चाहिँ यहाँ पाइने हो है। के BLASTO ब्लास्टोपोर। हेर त पोर प्वाल चाहिँ कहाँ ग्यास्ट्रुलामा पाइन्छ हो। अनि यो जुन सिल जुन क्याभिटी छ नि खाल्डो चाहिँ कहाँ पाइन्छ गरे वहाँ पाइन्छ के गरे ब्लास्टुलामा पाइन्छ। त्यही भएर पोर देख्न बित्तिकै है यो मैले जतिचोटि तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ भन्छु त्यति कम हुन्छ है। यति धेरै सोधे आयो क्वेसन पोर भन्ने बित्तिकै कहाँ ग्यास्ट्रुलामा। यो फर्स्ट MCQ हो ग्यास्ट्रुलाबाट। अर्को के सोध्छ त तिमीहरूलाई? अर्को सोध्ने भनेको के भन्दाखेरि ग्यास्ट्रुलामा तिमीहरूको सबै लेयर्स भन्ने हो एक्टोडम है, एक्टोडम मेसोडम अनि अर्को के हुन्छ गरे हाम्रो इन्डोडम। all 3 layers are formed during which phase? पास क्वेसन हो है, पास क्वेसन हो है। भनेपछि तिनटै लेयर डेभलप हुने चाहिँ कुनमा हो भनेर चाहिँ सोध्छ। त्यो चाहिँ के हो? के ग्यास्ट्रुलामा। अनि हेर है यो तिनटै लेयर बन्नको लागि सेलहरू माइग्रेट गरेर यताउति कुद्नु पर्ने हुन्छ कि भनेपछि सेलले आफ्नो एक्ज्याक्ट डेफिनाइट पोजिसन चाहिँ कुन चाहिँ स्टेजमा गर्छ भनेपछि त्यही यो खासमा यही हो। कुरा एउटै हो ए पछि बी आउँछ भन्नु र बी भन्दा अगाडि ए आउँछ भन्ने कुरा एउटै हो। भनेपछि के भन्छ भन्दाखेरि सेल माइग्रेट टु डिफिनाइट पोजिसन भनेपछि यो डिफिनाइट पोजिसन माइग्रेट गर्नु भनेको त के हो? एक्टोडम मेसोडम इन्टोडम बन्नु त हो नि होइन, एउटै कुरा। तर यो टर्म भन्दाखेरि तिमीहरूले POSA TION पोजिसन है यसो यताउता मिलाऊ है स्पेलिङ। ल डिफिनेटिभ पोजिसन यो तिमीलाई सोधिरहेको MCQ है। अब हेर अनि अर्को तिमीहरूलाई सेल माइग्रेट टु डिफिनाइट पोजिसन भनेकै तिमीहरूको सेल रिअरेन्जमेन्ट होइन त हो कि नै? मैले के भने सेल माइग्रेट अथवा रिअरेन्जमेन्ट अफ सेल। के रिअरेन्जमेन्ट अफ सेल्स भनेको के हो तिमीहरूको? भनेको के हो? के अरे कहाँ हुन्छ? ग्यास्ट्रुलामा हुन्छ है। यो तिमीहरूको अर्को MCQ भयो। अब हेर मैले अघि के भनेको थिएँ ब्लास्टोपोरको कुरा गरेको थिएँ है। अब हेर यो ब्लास्टोपोर भनेको प्वाल हो है। हेर है मैले तिमीहरूको इजीको लागि अब यो प्वाल हो भने यो त केही कुराको प्वाल होला नि भनेपछि एउटा के ठुलो ट्याङ्की होला, ट्याङ्कीमा प्वाल पर्यो। यो प्वाललाई के भन्यौँ? ब्लास्टोपोर भन्यौँ हो, ब्लास्टोपोर भन्यौँ हो। यो जुन ठुलो ट्याङ्की हामीले ट्याङ्की पो भन्यौँ। यो ट्याङ्कीलाई चाहिँ के भन्ने त भनेपछि केही त होला नि यहाँ ठुलो क्याभिटी त होला नि हो। त्यसलाई के भन्छ? आर्किन्टेरन भन्छ है। नानुले भनिन् के भनिन्? RCHENTERON जस्तो लाग्यो मलाई हो। अब हेर भनेपछि यो आर्किन्टेरन के हो? ठुलो के हो? ट्याङ्की हो। यो ट्याङ्कीमा प्वाल छ, त्यो प्वाल के हो? ब्लास्टोपोर हो है। अब अघि न ल आर्किन्टेरन यसलाई चाहिँ म यसको अर्को नाम पनि लेखिदिइहाल्छु। यसको अर्को नाम ग्यास्ट्रोसिल। हेर त कति सजिलो ग्यास्ट्रोसिओइएल। हेर न यहाँ चाहिँ सिल छ फेरि है। भने नि ग्यास्ट्रोसिल ब्लास्टोसिल है। यो सिल भन्ने कुरा जहाँको त्यही नै पाइँदो रहेछ नि त। भने नि ग्यास्ट्रोसिल कहाँ पाइन्छ? ग्यास्ट्रुलामै पाइन्छ। ब्लास्टोसिल कहाँ पाइन्छ? ब्लास्टुलामै पाइन्छ। तर के पोरको त ठेगानै छैन। हेर त ब्लास्टोपोर ब्लास्टुलामा पाइयो त पाइएन। कहाँ पाइयो? ग्यास्ट्रुलामा पाइयो। भनेपछि तिमीहरूलाई एक्जाममा के सोध्छ? क्याभिटी प्रेजेन्ट इन ग्यास्ट्रुला के हो भन्छ? ग्यास्ट्रोसिल अप्सनमा राख्दैन किनकि स्टुडेन्टले जान्छन् ग्यास्ट्रो चाहिँ छ भनेर, आर्किन्टेरन राख्छ नझुक्किने। अनि ब्लास्टोपोर कहाँ पाइन्छ भन्छ? ब्लास्टुलामा कि ग्यास्ट्रुलामा भन्छ। त्यतिखेर पनि के कहाँ पाइन्छ त तिमीहरूको? ब्लास्टोपोर ग्यास्ट्रुलामा पाइन्छ हो। अनि अर्को कसरी? हजुर भन नानु। त्यो ब्लास्टोपोर चाहिँ केमा एब्सेन्ट हुन्छ त नि? एउटा क्वेशन थियो कि ब्लास्टोपोर केमा एब्सेन्ट हुन्छ पख है। ब्लास्टोपोर तिम्रो ल हेर यस्तो हामीहरुमा चाहिँ एम्नियोट्समा एब्सेन्ट हुन्छ दाइ। एक्ज्याक्टली हामीहरुमा भन्यो भने हामी के हौं? हामी एम्नियोट्स हौं है। भनेपछि एन एम्नियोट्समा भनेपछि
एमनियोर्समा चाहिँ प्रेजेन्ट हुन्छ। एमनियोर्स भन्यो भने हामीहरूमा चाहिँ यो ब्लास्टोपोर चाहिँ एब्सेन्ट हुन्छ है, पर्सिस्ट हुँदैन, भइरहँदैन है। ल ठिक छ, हो भाइले भनेको ठिक हो, एमनियोर्समा हो। ल मलाई नि याद आयो। ल एमनियोर्समा। अब हेर भनेपछि ब्लास्टोपोर हामीले कुरा गऱ्यौँ है। ल अब हेर आर्किन्टेरनको कुरा पनि गऱ्यौँ होइन। अब ब्लास्टोपोर कहाँ अप्सन हुन्छ? एमनियोर्समा अप्सन हुन्छ है। ल हेर अब अर्को कुरा के छ भन्दाखेरि यो नानीले ब्लास्टोपोरसँगै ब्लास्टोपोर भनेसँगै यो ब्लास्टोपोर चाहिँ हामीहरूमा भनेपछि हामी ठुलो अलिकति कि हामी अलि एडभान्स हो होइन। हो हामीहरूमा चाहिँ यो ब्लास्टोपोर जुन छ त्यो चाहिँ एनसमा कन्भर्ट हुन्छ है। हामीहरूमा एनसमा कन्भर्ट हुन्छ। यो मजाक यो तिमीलाई रमाइलोको लागि भनेको होइन, मैले यो सोधेको छ है। रमाइलो त रमाइलो कुरा हो। हेर त हाम्रो एनस केबाट बन्दो रहेछ? यो ब्लास्टोपोरबाट बन्दो रहेछ। जुन सुल्टी कहाँको सुल्टी यो ग्यास्ट्रुलाको हो है, हो कि नै? हो यस्तो रिलेट गर्ने यो एनस भनेपछि तिमीलाई सोध्छ हो यो जुन जसमा चाहिँ ब्लास्टोपोर एनसमा चेन्ज हुन्छ नि त्यसलाई के भन्छ? ड्युटेरोस्टोमिया। के भने मैले? DUETEROSTOMIA। हेर भनेपछि ड्युटेरोस्टोमिया भनेपछि ड्युटेरोस्टोमिया। अनि जुनमा चाहिँ यो ब्लास्टोपोर कहाँ केमा कन्भर्ट हुन्छ? माउथमा। माउथमा हाम्रोमा माउथमा हुन्छ हुँदैन? माउथमा हुने के हो? मलुस्कान, अर्थोपोडा, एनालिडाहरूमा हो। त्यसलाई चाहिँ के भन्छ तिमीहरूको? प्रोटोस्टोमिया। के? प्रोटोस्टोमिया। सजिलो छ हेर न। प्रोटो भन्यो भने के? अगाडिको हो कि नै? भनेपछि के? अगाडिको भन्यो भने के? अगाडि के? माउथ त छ नि हो। भन्यो भने ड्युटेरो डीबाट के? डिस्टल भनेको टाढा, अथवा ल तिमीहरूको इजीको लागि डी भनेको के? डिस्टेन्समा भएको कुरा। डिस्टेन्समा एनस हुन्छ कि माउथ हुन्छ? एनस हुन्छ। टाढा त एनसै के अरे एनसै छ नि होइन। ल भनेपछि के? यो यसरी मैले यसरी याद गरेको थिएँ, मलाई अहिलेसम्म याद छ। ड्युटेरो भन्यो भने डिस्टेन्समा भएको। ड्युटेरोस्टोमियामा ब्लास्टोपोर केमा डेभलप हुन्छ? टाढा के छ? माउथ छ कि एनस छ? एनसमा डेभलप हुन्छ। यो प्रोटो भनेको के हो? प्रोटोस्टोमिया भनेपछि प्रोटो भन्यो भने के? प्रोटो भन्ने बित्तिकै अगाडि, प्रो भन्ने बित्तिकै अगाडि हुन्छ नि त, फरवर्ड हुन्छ नि त प्रोहरू होइन। हो अगाडि भन्ने बित्तिकै के? माउथ अगाडि छ। हो तिमीहरूले सोध्ने क्वेसन यो हो। ल हेर अनि अर्को कुरा, ल यो आर्किन्टेरन जुन हुन्छ नि यो क्याभिटी के हो? आर्किन्टेरन हो। यो आर्किन्टेरियनको भित्र लाइनिङ केले बनेको हुन्छ? इन्डोडर्मले बनेको हुन्छ। इन्डोडर्मल सेलहरूले। इन्डोडर्मल सेल भन्यो भने भित्रको सेल इन्डोडर्मल, त्यो त भइहाल्यो नि। भित्र केले? इन्डोडर्मलले लाइन गर्छ है। त्यसमा केही ठुलो कुरो भएन। अब हेर अनि यहाँ तिमीहरूको ल हामी कहाँ? ग्यास्ट्रुलामा छौँ। ग्यास्ट्रुलामा तिमीहरूको हामीले के? सेलको मुभमेन्ट हुन्छ। सेलहरू जुन सेल जहाँको त्यो त्यहीँ पुग्छ भनेर हामीले कुरा गरिरहेको थियो नि। हो सेलुलर मुभमेन्ट हुँदाखेरि त्यहाँ चाहिँ तिमीहरूको त्यो मुभमेन्टलाई चाहिँ स्पेसिफिक नाम दिएको छ कि इपिबोली र इम्बोली। अब ध्यान देऊ। अब तिमीहरूलाई अर्को एमसिक्यू आयो है। के भयो? ल के भने मैले? इपिबोली। अर्को के भने? इम्बोली। तिमीले एमसिक्यू एउटा दिमागमा राखिहाल। जुन हामीले यो एर्कान्टेरन जुन बनाएको थियौँ नि, यो ट्याङ्की बनाएको थियौँ नि हामीले, यो ट्याङ्की के को कारणले गर्दा बनेको? तिमीहरूको इम्बोली। इपी होइन, इम्बोलीले गर्दा। यो तिमीले दिमागमा राख। अनि यो इम्बोली भनेको के हो भनेर जान्नु छ भने केही होइन, जुन अघि नै हामीले एक्टोडम, इन्डोडम, मेसोडममा सेलहरूलाई कुदाएर जस्तै यो इन्डोडम भयो, योभन्दा माथिको के भयो? मेजो भयो, योभन्दा माथिको बाहिरको के भयो? एक्टो भयो भनेर यो जुन हामीले डिफिनेटिभ अर्डरमा जुन हामीले सेलहरूलाई कुदाइरहेको थियौँ नि, हेर है, जे चाहिन्छ त्यही मात्र है, यो अरू फाल्टु कुरा गर्दैनौँ हामी। सेलहरूलाई कुदाइरहेको थियौँ नि, हो त्यो मुभमेन्ट जसले चाहिँ के अरे हाम्रो एक्टोडम, मेजोडम र के गरे हाम्रो इन्डोडमहरूलाई के गरे म्यानेज गर्छ नि, त्यो मुभमेन्ट भनेको के हो? इम्बोली हो। त्यही इम्बोलीको कारणले गर्दाखेरि हाम्रो आर्किन्टेरन बन्यो। यो आर्किन्टेरन केले लाइन गरे? इन्डोडमले लाइन गरे। अब इपिबोली भनेको के त? इपिबोली भनेको केही पनि होइन। इपिबोली भनेको त्यो स्पेसिफिक, हेर केही गर्नु पर्दैन तिमीले, त्यो स्पेसिफिक एक्टोडममा जस्तै अब यो इम्बोलीले के गर्यो? सेलहरू कुदाएर यहाँ यो पुरै एक्टोडम बनाइरह भने यो के भयो? यो पुरै बनाउने प्रोसेसलाई के भयो? इम्बोली भन्यो। तर यहाँ पनि यो एक्टोडम भित्र पनि के हुन्छ? राजनीति हुन्छ है। यो एक्टोडम भित्र पनि के हुन्छ? तिमीहरूको त्यहाँ कुराहरू, धेरै कुराहरू हुन्छ। हो त्यहाँ भित्र मात्र, भित्रको कुरा मात्र गर्छ भने त्यो के हो? त्यो इपिबोली हो है। भन्यो भने के? एक्टोडम के अरे एक्टोडमकै कुरा मात्र हुन्छ भने त्यो के भयो? इपिबोली भयो। इम्बोली भनेको के हो? त्यो तिनटै जम्लियरको कुरा। यति मात्र बुझ्ने। अब हेर अनि इम्बोलीमा पनि तिमी हजुर नानु भन। यसमा के इपिबोलीमा माइक्रोमियर्सहरू फास्टली हुने हैन, स्प्रेड हुने हैन? हो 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 माइक्रोमियर्स र के अरे के हो त्यो माइक्रोमियर्स? अर्को के नानु? म्याक्रो र माइक्रो हो। माइक्रो चाहिँ केसको ओभरमा, केसको कुन चाहिँ माथि जान्छ? माइक्रो माथि जान्छ कि मेगाको ओभरमा जान्छ दाइ? माइक्रो चाहिँ मेगाको ओभरमा माइक्रो। अनि मैले के भनेको थिएँ तिमीले एकचोटि सिकाएको थिएँ, के सिकाएको थिएँ भन्दाखेरि ल हेर मेगा हो कि म्याक्रो र माइक्रो होला?
म्याक्रो मेयर र माइक्रो होला माइक्रोमियर हो त्यस्तै लाग्यो इम्बोलीको चाहिँ माइक्रो ओभर मेगा होइन दाइ इम्बोलीको चाहिँ के इम्बोलीको ल पख है इम्बोली। ल माइक्रो छोडिदेऊ ल त्यो छोडिदेऊ किन छोडिदेऊ भन्दाखेरि त्यो मैले एउटा सानो एउटा टक्क ट्रिक बनाएर पढाएको थिएँ मलाई त्यो अहिले ट्याक्क याद आइरहेन म त्यो अर्कोचोटि हेरेर म तिमीलाई भनिदिन्छु यदि तिमीलाई भनिदियो भने तिमीलाई एकदमै इजी हुन्छ किन भन्दाखेरि मैले त्यो सानो कुरा याद गरेर चाहिँ मलाई धेरै काम गराएको थिएँ अहिले त्यो मलाई याद छैन त्यही भएर अहिले म त्यो भन्दिनँ है तिमीहरू पनि हेरेर म पनि हेर्छु अनि त्यसपछि कुरा गर्ने अर्कोचोटि ल हेर अनि मैले अर्को के भने अनि इम्बोलीमा पनि हाम्रो धेरै छ इम्बोलीमा पनि के अरे के गर्दा हुन्छ इन्भोल्युसन इमेजिनेसन के डिलेमिनेसन के कुरा छ है त्यो कुरा अहिले हामीले गर्दैनौँ छोडिदिउँ ल हामी ग्यास चुलामै छौँ तर आज टाइम धेरै भइसक्यो अब हामी के गर्छौँ यतिमै हल्ट गर्छौँ आजको क्लासलाई अनि भोलि चाहिँ फेरि कन्टिन्यू गर्छौँ अनि आज चाहिँ नबिलले चाहिँ क्लास लिन भ्याउँदैन आज अरू क्लास पनि छैन तर तिमीहरूले चाहिँ पढ्ने मजाले पढ्ने किन भन्दाखेरि अहिले यदि क्लास भइरहेन भने पछि एकदमै मजाले हुन्छ नि अब पढाइरहेको बेला त मजाले नै लिन्छ नि त हो किन भन त कुनै दिन त 2 घन्टै पढिन्छ 2.5 घन्टै पढिन्छ एउटैले पढाउँछ त्यही भएर आज चाहिँ त्यस्तै प्रब्लम भयो मैले आजको क्लास हाम्रो यति नै हुन्छ अनि आज चाहिँ हामी इन्ड गर्छौँ अनि तिमीहरूको इक्जामको बारेमा के कस्तो हुन्छ अनि म तिमीहरूलाई भाइबरमा नोटिफाई गर्छु अनि नभए हेर है त्यो माघीको दिन जुन दिन बिदा हुन्छ नि अलिअलि बिदा जस्तो दिन हुन्छ नि त्यो दिन जस्तै अब आज मेरो कलेज लागिरहेको त्यही पनि मैले तिमीलाई 1.5 घन्टा पढाएको किन भन्दाखेरि नबिन छैन त्यही भएर मैले पढाएको छु तर जुन बिदा भएको दिन चाहिँ अलिकति एक्स्ट्रा टाइम हुँदा पनि अरू दिन कम्प्रोमाइज गरेर बिदामा चाहिँ मजाले पेलिनुपर्छ मजाले पढ्नुपर्छ है तर हाम्रो कोर्स चाहिँ ढिलो हुँदैन टेन्सन नलिऊ किन भन्दाखेरि अब जहाँसम्म मैले चाहिँ तिमीहरूको मोड्युल त्यो सेकेन्ड मोड्युल जुन ह्युमन सिस्टमवाला मोड्युल छ त्यो लगभग सिद्धिसक्यो अब अलिअलि 1-2वटा च्याप्टर मात्र बाँकी छ त्यो पनि जोसिम भने हामी सँगै जोसिम भने ड्याङडुङ लाएर भ्याइहाल्छौँ हामीले है त्यस्तो केही हुँदैन टेन्सन नलिऊ है अनि आजको लागि क्लास यति नै तिमीहरू चाहिँ पढ्न चाहिँ बब्बाल पढ है किन भन्दाखेरि इन्ट्रान्स त अब हुन्छ दाइ रिभिजन गर्ने बेला हेल्प गर्नु है यसकै मजाले हजुर भन नानु भन न कतिवटा च्याप्टर पढाइसक्नु भयो तपाईले फिजिक्स आजकल भएन नि त किन फिजिक्स भएन आज भोलि ल ठिकै छ किन भन्दाखेरि फिजिक्स चाहिँ तिमीहरूको अलि रेकर्डेड क्लास पनि टन्नै छ अनि यदि तिमीहरूलाई गाह्रो हुन्छ भने मजाले त्यो हुन्छ त्यो तिमीहरूको जान्छ अहिले ठ्याक्क अझै के नोटिस निक्लिएर इन्ट्रान्ससँग रिलेटेड के छैन दाइ 40 दिन छ भनेर हल्ला चाहिँ आहा बरु कति ठाउँमा ल ठिकै छ हल्ला आओस् हल्ला आउँदै गर्छ तिमीहरूले आफ्नो पेस बिगार्ने होइन मैले कसले सोधेको थिएँ मैले कतिवटा च्याप्टर पढाएँ भनेर मैले कुन सिस्टम पढाएँ मैले भन त म भनिदिन्छु है मैले कुन सिस्टम पढाएँ भनेर कोहीलाई याद छ भने फ्याक्ट भन मैले म भनिदिन्छु एनिमल टिस्यू सिद्धियो डाइजेस्ट सिस्टम सिद्धियो रेस्पिरेटरी सिस्टम सिद्धियो कार्डियोभास्कुलर सिद्धियो नर्भस सिद्धियो रिप्रोडक्टिभ सिद्धियो अनि डेभलपमेन्टल बायोलोजी चलिरहेछ एक्सक्रिटरी पनि सिद्धियो मैले यति नै भ्याएँ होला अनि फिजिक्समा इलेक्ट्रोस्ट्याट अलिअलि यताउता भएको थियो क्यापेसिटेन्सहरू त्यही हो हामीले मोड्युल 2 भ्याउनलाई तिमीहरूले ह्युमन सिस्टम हजुर भन हिरो पुरै त्यो भिडियो हाल्दिन कुनै छैन कार्डियोको भिडियोहरू छैन के त्यो भिडियो सबै हाल्दिन यसमा ल म हाल्दिन्छु सबै हाल्दिन्छु मजाले पढ तिमीहरू अर्को बुकमा छ ल होला अर्कोमा होला त्यसपछि खै मलाई पनि याद छैन अब इन्ट्रान्स डोजमा छ दाइ ल ठिकै हजुर भन फिजिक्सको भिडियोहरू छ तपाईसँग फिजिक्सको भिडियोहरू चाहिँ हामीले पहिले पढाएको भिडियोहरू छ अलिअलि कुनै नहुन पनि सक्छ ट्याक्क अर्गनाइज गरेर के हुन्छ भन्दाखेरि अर्गनाइज गरेर दिने हो मलाई कसले सोधेको सराफले कि आलमले अहिले हो दाइ ल ठिकै छ आलम सुन आलम अनि तिमीहरूको चाहिँ मजाले पछि तिमीहरूलाई अलिकति पेस जब पेस पक्र्नु पर्ने हुन्छ अहिले पनि पेसमै गइरहेछ तर 1-2 दिन यस्तै हो अलिकति कहिले के भइहाल्छ होइन अनि त्यो गर्दाखेरि चाहिँ तिमीहरूलाई दिनमा 1-2वटा च्याप्टर मजाले नै लेक्चर हेरेर क्वेसन सल्भ गर भनेर ड्याङडुङ दिन्छ तिमीहरूले क्वेसन सल्भ गर्ने झ्याम लाएर सबले सिरियसली हेर्ने हो फेरि है यो हाम्रो कति 20 जना जतिको ग्रुप छ अनि यसमा चाहिँ सबले एउटा मात्र होइन सबजनाले मजाले लाएर नाम निकाल्ने 20 जना नै हो है मजाले पेज पक्रेर ड्याङ लेक्चर हेर्ने क्वेसन सल्भ गर्ने अनि मजाले डिस्कस गर्ने पर्फेक्ट हुने हो है भन बरु आज भोलि नै 3 दिन एउटा हाल्दिएर गर्दिनु न फिजिक्सको पछि एकैचोटि धेरै हुन्छ नि त हुन्छ हो दाइ यसो गर्दा ठीक हुन्छ बरु हो ठीक हो इम्बोली र इपिबोलीको छोड्दियो त्यो इम्बोली र इपिबोली छोड्दियो नानु म अर्को दिन भनिदिन्छु आज यति नै गरौँ अनि यो कुरा चाहिँ यो आज भोलि नै 1-2वटा च्याप्टर हो त्योलाई ठ्याक्क अर्गनाइज पाराले मिलाएर तिमीहरूको यो माघी जुन छ नि हाम्रो माघी भन्दा यतातिर नै त्यो कुरा चाहिँ सर्ट आउट गर्न खोज्छौँ है त टेन्सन नलिऊ है तिमीहरू है अनि यो जति च्याप्टर ल हेर त मैले त्यो कर्पस ल्युटियमले के बनाउँछ नै कर्पस ल्युटियमले सोधिरहेको थिएँ मैले के सोधिरहेको थिएँ मैले त्यो पहिला पढाएको
दाइ ल ठिक फ्यालोपियन ट्युब हो त्यो पहिला पढाएको कुरामा चाहिँ कन्फ्युजन हुनु भएन है त्यो पहिला पढाएको कुरामा चाहिँ क्वेसन सल्भ गर्दाखेरि टुवा पर्ने है तिरमिरी हुने अनि ल के हो र यो भनेर भन्ने त्यो हुनु भएन किन भन्दाखेरि पहिलाकै आधारमा रिभिजन हुन्छ पहिलाकै आधारमा तिमीहरूलाई सोधिन्छ पर्फेक्ट गराइन्छ है अनि क्लास तिमीहरूले हेरिहाल्यो यस्तै हो के जे सोध्ने त्यही मात्र हो टाइम दिने अरूलाई बाल दिने होइन त्यो त्यो तिमीहरूले इन्साइक्लोपिडिया भएर तिमीहरू विकिपिडिया भएर काम छैन है त्यो ओभर जान्ने ओजे हुन्छ नि ओजे भएर काम हुन्न जे चाहियो त्यति गर्ने हो टाइम लिमिटेड छ पढ्ने हो नाम निकाल्ने हो बस एमबिबिएसमा छिर्ने हो बस त्यति हो है दाइ दामी अनि पढ आज एक्जाम छ कि छैन ल हो म त्यो कुरा चाहिँ म अहिले भाइबरमा नोटिफाई गरिदिन्छु ल है ल राम्ररी पढ हस् दाइ थ्याङ्क ल यू ल खतरा पढ स्टे सेफ स्टे वार्म यो पालि नाम चाहिँ सबले निकाल्ने है ल यो ग्रुपबाट ल बाई बाई